आदरणीय दर्शकहरू, अहिले ठिक 7 बजेको छ र हामी कोभिड-19 बहस कार्यक्रम लिएर आइपुगेका छौँ। हामीसँग आज टिचिङ हस्पिटलका डाक्टर हरिप्रसाद पन्थी हुनुहुन्छ, त्यसैगरी डाक्टर आराधना अधिकारी र पत्रकार दिपा दाहाल हाम्रो बहस कार्यक्रममा सहभागी हुनुहुन्छ। र सबैभन्दा पहिला टिचिङ हस्पिटलका डाक्टर हरिप्रसाद पन्थीसित हामी संवाद गर्नेछौँ र यहाँहरूलाई लागेको जिज्ञासा लेख्न पठाउन सक्नुहुनेछ र हामीले तत्काल पनि ती प्रश्नहरू सोध्न सक्नेछौँ। हामीलाई इमेल मार्फत, मेसेन्जर मार्फत र फोन मार्फत टिपाइएका केही प्रश्नहरू हामीसित छन्। म डाक्टर साहबलाई स्वागत गरेर कार्यक्रम अघि बढाउन चाहन्छु। डाक्टर साहब, स्वागत छ। हजुर, धन्यवाद। दिन कसरी बितिरहेको छ डाक्टर साहब? के गर्दै हुनुहुन्छ? टिचिङ हस्पिटलको अवस्था कस्तो छ? अब दिन त हजुरलाई थाहा छँदैछ, देशको माहौल, कोरोना संक्रमणको वृद्धि दर, त्यसमाथि पनि हामी चाहिँ फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्यकर्मी, पहिलाको भन्दा बिरामीको संख्या घटे तापनि, हस्पिटलमा बिरामीको संख्या घटे तापनि सस्पेक्टेड केसहरू र अरू क्रोनिक डिजिजहरू पनि सँगसँगै भएको कारणले गर्दा दुवैतिर एउटा चाहिँ जुन पहिलाको पाटो थियो त्यसलाई कन्टिन्यू गर्नुपर्ने र अर्को चाहिँ सस्पेक्टेड र कोरोना संक्रमितको बिरामीको पनि उपचार र उनीहरूको डायग्नोसिसमा चाहिँ र त्यसपछि उपचारमा खटिनुपर्ने भएको कारणले गर्दाखेरि अब व्यस्तता नै छ, व्यस्तता पनि छ, अलिकति डर पनि छ, तर बिस्तारै हामी त्यो डरलाई हटाउँदै काम गरिरहेका छौँ। डाक्टर साहब, म प्रश्नमा गएँ। अदिश कार्की, कामपा 4 पञ्चकन्याबाट सोध्नुहुन्छ, महाराजगञ्ज शिक्षण अस्पतालको अवस्था कस्तो छ? अब महाराजगञ्ज शिक्षण अस्पतालको अवस्था भन्नुपर्दा देशकै सबैभन्दा ठुलो टर्सियरी केयर सेन्टर हो र नेपाल सरकारले पनि अहिले कोरोना रोगको लागि चाहिँ लेभल 3 हस्पिटल भनेर तोकिएको 3वटा हस्पिटल मध्ये एउटा हस्पिटल हो। जारी लकडाउन चाहिँ 50-55 दिन भइसक्यो। त्यो अवस्थामा चाहिँ अलिकति हस्पिटलले आफूलाई कोरोना संक्रमित आउँछन् भन्ने उसमा नै तयारी गर्दै नै गइराखेको छ, तर तयारी चाहिँ हामीले सोचे अनुरूप नभएर अलिकति बिचमा केसहरू पनि कम भएको कारणले गर्दाखेरि तयारी चाहिँ जति हुनुपर्ने हो त्यति नभएको जस्तो चाहिँ हामीलाई लागेको थियो हामीलाई पनि। तर विगत 4-5 दिनमा जब देशमा पनि कोरोना संक्रमित बढ्दै गए अनि चाहिँ हाम्रैमा पनि एकजना भर्ना भएको बिरामीमा चाहिँ कोरोनाको संक्रमित देखिनु भयो, त्यसबाट पनि हस्पिटलले चाहिँ र सबैजनाले चाहिँ एउटा पाठ सिके जस्तो भएर अब आगामी दिनको लागि चाहिँ तयारी गर्दैमा अस्पतालले तयारी गर्दैछ जस्तो लाग्छ मलाई। यहाँलाई अनलाइनबाट सोधिसक्नु भएको छ। विक्रम गेवाली राम्रो कार्यक्रम भन्नुहुन्छ। त्यसैगरी सागर पोखरेल, डाक्टर सागर पोखरेलले क्वेसन सोध्नुहुन्छ। क्वेसन टु डाक्टर हरिदाई, रेसिडेन्ट डक्टर्स इज हस्पिटल एडमिनिस्ट्रेसनलाई कसरी सेफ्टी प्रिकसन एन्ड किट्स पुर्याइएको छ? स्टे सेफ एन्ड टेक केयर दाजु भनेर उहाँले सोध्नुहुन्छ भने मैले त्यसैसँग फेरि मैले अर्को मलाई प्राप्त भएको प्रश्न पनि म सोधिहाल्छु। नाम सान्दे लामा सिन्धुपाल्चोकबाट सोध्नुहुन्छ, शिक्षण अस्पतालमा आइपुगेकी युवती मरेकी छन्, शिक्षण अस्पताल के भन्छ भन्नुहुन्छ? सिन्धुपाल्चोककै कुरो भयो। हजुर। अब सबैभन्दा हाम्रो भाइले सोध्नु भएको प्रश्न उहाँलाई राम्रोसँग चिन्दछु। अब हाम्रो हस्पिटल एडमिनिस्ट्रेसन र हामी आवासीय चिकित्सक भनेको टिचिङ हस्पिटलको चाहिँ ब्याकबोन जस्तै हो। हामीले चाहिँ धेरै खटेर आवासीय चिकित्सकहरूले चाहिँ हस्पिटलको काम अगाडि बढाउन चाहिँ सबैभन्दा महत्त्वपूर्ण भूमिका र सबैभन्दा अस्पताल भनेको फ्रन्ट लाइन हो, त्यसको पनि सबैभन्दा फ्रन्ट लाइनमा चाहिँ आवासीय चिकित्सक हामीहरू काम गरिरहेका छौँ। अलिकति भन्नुपर्दाखेरि चाहिँ जुन हिसाबले चाहिँ हामीलाई अस्पताल प्रशासनले अस्पतालले चाहिँ जुन सेफ्टी कुराहरू उपलब्ध गराउनु पर्ने हो त्यसको अभाव महसुस भएको पक्कै पनि हो। अब वार्डमा काम गर्दा होस् र वार्डमा सरसामान सबै सेफ्टी प्रिकसनको हिसाबले चाहिँ धेरै ठाउँमा चाहिँ अभाव, सेफ्टी इक्विपमेन्टहरूको अभाव हामीले देखेका छौँ। विभिन्न खालको सेफ्टी प्रिकसनहरू चाहिँ हामी आफै रेजिडेन्टहरूले र हामी आफै पर्सनल खर्चमा आफै किनेर पनि हामीले प्रयोग गरिरहेको अवस्था छ। तर आशा गरौँ अस्पतालले
यो पोजिटिभ केसहरू बढिसकेपछि त्योतर्फ ध्यान दिनेछ र आगामी दिनमा चाहिँ हामीलाई काम गर्ने वातावरण प्लस यो सेफ्टी प्रिकसनहरू चाहिँ उपलब्ध गराउनेछ भन्ने चाहिँ आशा चाहिँ गरेका छौँ। तर अहिलेसम्म जति भइराखेको छ त्यो चाहिँ पर्याप्त चाहिँ भइरहेको छैन भनेर भन्न चाहन्छु। अर्को प्रसङ्गमा चाहिँ हाम्रो दोस्रो प्रश्न थियो, टिचिङ अस्पतालमा भर्ना हुनुभयो अनि त्यसपछि चाहिँ गएर उहाँलाई कोरोना देखियो र उहाँको मृत्यु भयो। यो पक्कै पनि दुःखद खबर हो। तर हाम्रो हस्पिटलको तथ्याङ्क अनुसार उहाँ चाहिँ 23 गते वैशाख 23 गते चाहिँ हाम्रोमा आउनु भएको रहेछ। उहाँको बसाइ चाहिँ काठमाडौँमै बसिराख्नु भएको, हाम्रोमा आउँदाखेरि कोरोनाको कुनै पनि लक्षण नदेखिएको र नेपालको त्यो दिन वैशाख 23 गतेसम्मको नेपाल सरकारको गाइडलाइन अनुसार हामी गाइडलाइन अनुसार काम गर्नुपर्ने हुन्छ। कुन बिरामीलाई सस्पेक्ट गर्ने, कुन बिरामीलाई चाहिँ टेस्ट गर्ने भन्ने हुन्छ। त्यो दिनसम्मको दिनमा चाहिँ काठमाडौँमा अथवा काठमाडौँ बाहिर पनि धेरै जसो ठाउँमा समुदायमा कोरोना भाइरस फैलिएको थिएन, जुन चाहिँ हामी स्टेज 3 अथवा कम्युनिटी ट्रान्समिसन भन्छौँ। र उहाँ पनि असिम्टोमेटिक भएको हिसाबले चाहिँ उहाँको चाहिँ त्यति बेला टेस्ट भएन। र अर्को कुरा आयो, उहाँले सङ्क्रमण कहाँबाट पाउनुभयो त? उहाँ घरमै हुँदाखेरि सङ्क्रमण लिएर टिचिङबाट जानुभएको हो कि, अथवा एम्बुलेन्समा आउँदाखेरि उहाँलाई कोरोना सर्यो कि, अथवा अस्पतालमा आइसकेपछि अरू बिरामी अथवा अरू स्वास्थ्यकर्मीबाट सर्यो? यो कुरा चाहिँ अहिलेसम्म चाहिँ ठ्याक्कै यहाँबाट आएको हो भन्ने कुरा चाहिँ प्रमाणित भइसकेको छैन। अब कोरोनाको लक्षण देखिन 1 देखि 14 दिन लाग्नुपर्ने, प्लस उहाँ चाहिँ 25 गते यहाँबाट डिस्चार्ज भइसकेपछि 30 गते उहाँलाई लक्षण देखिएको हिसाबमा ठ्याक्कै टिचिङबाटै सर्यो भन्न पनि गाह्रो छ र सरेको होइन भन्न पनि गाह्रो छ। त्यही हिसाबमा उहाँ जुन एक्सपोज हुनुभएको थियो, उहाँ चाहिँ लेबर रुममा जानुभएको थियो, त्यहाँको सबै स्वास्थ्यकर्मी, चिकित्सक र काम गर्ने अरू सबैजनाको चाहिँ यहाँ पिसिआर टेस्टिङको चाहिँ प्रक्रियामा अथवा कतिले स्याम्पल पनि दिइराख्नु भएको छ। यहाँ अरू स्टाफहरूलाई पनि रहेछ भन्ने चाहिँ सोर्स यहाँ पनि हुनसक्छ, अथवा उहाँले आफै कोरोना ल्याएर यहाँको अरू स्वास्थ्यकर्मीमा पनि सरेको हुनसक्छ। अब यसबाट हामीले आगामी दिनमा प्रिकसन अपनाएर यो टेस्टिङको दायरा बढाउनेतर्फ सोच्नुपर्छ। र तर ठ्याक्कै टिचिङले नै कोरोना सारेर पठाइदिएको हो भनेर भन्ने अवस्था चाहिँ छैन, त्यो अरू ठाउँबाट पनि सरेको हुनसक्छ। धन्यवाद डाक्टर साहब। बिरामीको नाम यहाँ क्वेसन गर्ने मान्छेले मेरो नाम नदिनु, बिरामी कुरुवाहरू भनेर भनिदिनुहोस् है भनेर भन्नुभएको छ। उहाँको प्रश्न छ, शिक्षण अस्पतालमा पनि लापरवाही भयो भन्छन्, किन परीक्षण हुन सकेन भन्नुहुन्छ? यसको उत्तर मैले अघि नै दिइसकेँ। खास चाहिँ जुन दिन यहाँ आउनु भएको थियो त्यो दिनसम्म को नेपाल सरकारको गाइडलाइन अनुसार हाम्रो काठमाडौँमा कम्युनिटी ट्रान्समिसन थिएन। उहाँ चाहिँ कुनै पनि कोरोना सङ्क्रमित व्यक्तिसँग डाइरेक्ट वा इन्डाइरेक्ट कन्ट्याक्टमा रहनु भएको थिएन र उहाँलाई चाहिँ कोरोनाको कुनै पनि लक्षण नभएको कारणले त्यति बेला टेस्टिङ नभएको हो। अहिले सबैलाई गरिएको छ डाक्टर साहब टेस्टिङ? अहिले पनि हामीले सबै अस्पताल आउने सबैजनालाई चाहिँ कोरोना सबैलाई टेस्ट गरेर त्यसपछि बल्ल भित्र ल्याउने भन्ने भएको त छैन। तर पनि हाम्रो टेस्टिङको दायरा जस्तै चाहिँ पहिला चाहिँ कसैलाई रुगाखोकी लाग्यो, ज्वरो आयो भन्दैमा सबैको टेस्ट हुन्थेन जब कोरोना सुरुको स्टेजमा थियो। त्यो बेला चाहिँ एडिसनल भनेको कि त बिरामीलाई चाहिँ त्यो कारणले गर्दा ARDS भन्छौँ त्यो भएर भर्ना गर्नु पर्यो, अथवा चाहिँ उसको कोरोना सङ्क्रमित अथवा विदेशबाट 1 महिनाभित्र जो कन्ट्याक्टमा डाइरेक्टली अर इन्डाइरेक्टली आउनु भएको छ उहाँहरूको मात्र टेस्टिङ हुन्थ्यो। तर अब चाहिँ त्यो लक्षण भएको चाहिँ सबैजनाको हुन्छ, तर त्यो लक्षण पनि नभएको, कन्ट्याक्टमा पनि नभएको चाहिँ अहिले पनि सबैजनाको परीक्षण भएको छैन। त्यो चाहिँ यसैमा एउटा समस्या मसम्म पनि आएको म डाक्टर साहबसित सेयर गर्न चाहन्छु। टिचिङ हस्पिटलबाट मुटु रोग सम्बन्धीबाट डिस्चार्ज भएर सिन्धुपाल्चोक जानुपर्ने बिरामी सिन्धुपाल्चोकमा सबै बन्द गरेको भएर त्यहाँ उपमेयरसित कुराकानी गर्दा नि उतातिर जान सकिरहेको छैन। अनि यहाँ राख्ने होटलहरू छैन, कता राख्ने होला दाइ भनेर मलाई पनि एकजना साथीले सोध्नुभयो। अब मलाई टिचिङ हस्पिटलसित, किनभने अब हामी यहाँ बसेका छौँ, धेरै ठुलो संस्थागत भएको सायद नेपालमा टिचिङ हस्पिटल जतिको ठुलो हस्पिटल छैन होला, तर त्यहाँबाट निस्किसकेका बिरामी चाहिँ नि अर्थात् त्यहाँबाट बाहिर आउने मान्छेहरू चाहिँ नि यी चाहिँ नि कोरोना मुक्त छन् भनेर भन्ने कुनै कुरो गर्नुपर्छ कि जस्तो मलाई पनि लागेको छ। किनभने तिनलाई कहाँ राख्ने भन्ने बारेमा यहाँ
जहाँ जो उनको आफ्नो मान्छे बसेका ठाउँका मान्छेले नि त्यहाँको ठाउँमा वरिपरि बस्न उनीहरू डराए। ओर यो राख्न हजुर हुन्न, यिनलाई लएर कता राख्ने भन्ने भयो। हस्पिटलले पनि डिस्चार्ज गरिदियो भन्यो, त्यो चाहिँ नि मेरो मेरो डिस्चार्ज गर्ने मात्रै काम नभएर उसले पनि यिनमा त्यो रोगको संक्रमण छैन भन्ने कुरा केही न केही भनिदिनु पर्ने परिस्थिति चाहिँ नि देखियो डाक्टर साहब। हजुर। अब यसमा चाहिँ हामीले पनि देखेको समस्या, हामीहरूलाई पनि भोगेको समस्या हो। जस्तै अब म अहिले नेफ्रोलोजी विभागमा मेरो पोस्टिङ छ। त्यहाँ पनि सबै बिरामीहरू जुन हस्पिटलबाट डिस्चार्ज हुने क्राइटेरिया पुगेको, तर चाहिँ त्यस्तै समस्या हामीले लजिस्टिक इस्यु भनेर भन्छौँ। डायलाइसिस गर्नुपर्ने बिरामी हुन्छ। अब डायलाइसिस भनेको सधैँभरि अस्पताल बसेर गर्ने कुरा होइन। अब घरमा गएर पनि आएर गराउन मिल्छ, र अथवा अरू कुनै डिपार्टमेन्टबाट पनि डिस्चार्जको लागि रेडी भएका बिरामी चाहिँ यहाँबाट डिस्चार्ज हुन नसकेर यत्तिकै पेन्डिङ भएर बसेको अवस्था पनि छ। तर अहिलेसम्म चाहिँ हामी पनि हाम्रो अस्पताल प्रशासन अथवा हाम्रो माथिल्लो निकायले चाहिँ सबै बिरामी जुन जुन डिस्चार्ज हुन्छन् सबैको पिसिआर गरेर घर पठाउने भनेर चाहिँ अहिलेसम्म हाम्रो अस्पतालमा गाइडलाइन बनाएको छैन। र अर्को कुरा चाहिँ लागेको 70-80% बिरामीलाई चाहिँ कहिले कोरोना चाहिँ संक्रमणको कुनै पनि लक्षण नदेखिकन पनि त्यो मान्छे चाहिँ इन्फेक्टेड भएको हुन सक्ने कारणले गर्दाखेरि यो बिरामीमा कोरोना संक्रमण छँदै छैन भनेर तोकेर भन्ने अवस्था चाहिँ भन्न एकदमै गाह्रो हुन्छ। र अस्पतालले चाहिँ आजको दिनसम्म चाहिँ डिस्चार्ज हुने सबै बिरामीको पिसिआर गरेर पठाउने भनेर चाहिँ हामीलाई निर्देशन छैन। र हामीले चाहिँ कुनै पनि लक्षण यदि कुनै पनि तरिकाले कुनै लक्षणले अथवा कुनै कन्ट्याक्टको कारणले गर्दाखेरि पनि त्यो बिरामी चाहिँ सस्पेक्टेड केसमा पर्छ भने त्यसको चाहिँ परीक्षण हुने गरेको छ। तर चाहिँ सस्पेक्टेड छैन भने चाहिँ अस्पतालमा र डिस्चार्ज हुने सबैजनाको पिसिआर टेस्टिङ हुने व्यवस्था अहिलेसम्म यहाँ भएको छैन। तर आगामी दिनमा सङ्क्रमण बढ्दै गयो भने चाहिँ सबै आउने बिरामी अथवा सबै डिस्चार्ज हुने बिरामीको चाहिँ टेस्ट गरेर पठाउनु पर्ने अवस्था पनि आउन सक्छ। त्योतर्फ चाहिँ भयो भने हामीभन्दा माथिल्लो यहाँको कोभिड सम्बन्धी समन्वय समिति अथवा अस्पताललाई चाहिँ हामी रिक्वेस्ट गर्छौँ आगामी दिनमा। यसै गरी शिव बलायर ग्रेट वर्क सर भन्नुहुन्छ। त्यसै गरी शशि सिग्देल सोध्नुहुन्छ, कन्सल्टेन्टले बिरामी नहेर्ने, रेसिडेन्टले मात्रै उपचार गर्ने किन होला यस्तो अवस्था आएको भनेर सोध्नुहुन्छ। त्यसै गरी मातृका प्रसाद सिग्देलले विश्व वैज्ञानिक गर्गेलले के उहाँको त्यति बुझिएन भनेर सोध्नुहुन्छ शशीले भने। त्यसै गरी म अर्को पनि म जोडिहाल्छु डाक्टर साहब। कृष्ण कुमारी ठकुरी सोध्नुहुन्छ, कोभिड-19 बालक र वृद्धलाई खतरा भन्थे, हाम्रो देशमा 24-25 वर्षका मानिस मरे, के हो यो? प्रश्नको लागि धन्यवाद। सबैभन्दा पहिलो प्रश्नको उत्तर दिन चाहन्छु। रेजिडेन्टले मात्र हेर्नुभयो, कन्सल्टेन्टले हेर्नु भएन भन्ने चाहिँ मलाई सत्य हो जस्तो लाग्दैन। जुन हामी रेजिडेन्ट चिकित्सकहरूले चाहिँ हेर्छौँ र पहिला जसरी हाम्रो अस्पतालमा भर्ना भइसकेपछि जसरी कन्सल्टेन्टहरूको रेजिडेन्टले पहिला हेर्ने, त्यसपछि चाहिँ कन्सल्टेन्टले हेर्ने, भर्ना हुँदाकै दिनमा पनि कन्सल्टेन्टसँग सल्लाह गरेर भर्ना गर्ने थियो। त्यो भर्ना हुने बिरामीको हकमा चाहिँ त्यो व्यवस्था चेन्ज भएको छैन। हाम्रै मेडिसिन डिपार्टमेन्टमा पनि हरेक दिन कन्सल्टेन्टको हरेक दिन राउन्ड हुन्छ। हरेक बिरामीलाई चाहिँ कम्तीमा दिनको एकपटक चाहिँ कन्सल्टेन्ट आएर हेर्नु भएको छ। र बिरामी चाहिँ रेजिडेन्टले मात्र हेरेर व्यवस्थापन गर्ने चाहिँ भएको छैन। भर्ना भइसकेको बिरामी चाहिँ एज युजुअल पहिला जसरी कन्सल्टेन्ट र रेजिडेन्ट दुवैजना टिममा हामी राउन्ड गरेर हेर्छौँ त्यसरी नै कन्टिन्यू भएको छ। यो कुरामा म यति नै भन्न चाहन्छु। अब दोस्रो प्रश्न भनेको बाहिरी देशमा चाहिँ बुढाबुढी र बच्चा त नभनौँ, अहिलेसम्मको तथ्याङ्क चाइना, युरोप सबै हेर्दा चाहिँ बच्चामा चाहिँ एकदमै मोर्टालिटी कम र इन्फेक्सन पनि कम, र इन्फेक्सन भएकोमा पनि असिम्टोमेटिक बढी देखिएको छ। र वृद्ध अथवा चाहिँ पुरानो नै कुनै रोग भएकोमा चाहिँ बढी सङ्क्रमण चाहिँ हुने, तर चाहिँ त्यसमा पनि अझै बढी सिभियर टाइपको र मृत्यु बढी हुने चाहिँ बाहिरको ट्रेन्डमा देखिएको छ। हाम्रो देशको हकमा भन्नुपर्दाखेरि हाम्रो देशमा चाहिँ अहिलेसम्म चान्चुन अघि भर्खरको डाटासम्म चाहिँ 403 जना चाहिँ सङ्क्रमण हुनु भएको छ। 403 मा चाहिँ धेरै जसो व्यक्तिहरू चाहिँ बाहिरबाट आएको व्यक्ति हुनुहुन्छ। हाम्रो बाहिर काम गर्न जाने भनेको यङ व्यक्ति नै हो।
यङ व्यक्ति हो र कम्युनिटीमा चाहिँ बिस्तारै अब फैलिने क्रममा छ। यो कोरोनाले गर्दाखेरि चाहिँ यङ मान्छेको मृत्यु हुँदै नहुने भन्ने होइन, तर कम हुने हो। यो हिसाबमा पनि हाम्रोमा 403 सङ्क्रमण हुँदा जम्मा 2 जनाको मृत्यु भनेको चाहिँ त्यो 0.5% मात्र हुन्छ। अरू देशको हकमा पनि यो उमेर समूहकोमा चाहिँ मोर्टालिटी यस्तै एराउन्ड 0.5, तर त्यो अमेरिका जियोग्राफिक हेरिकन छ। हाम्रोमा पनि अब कोरोना चाहिँ बढ्दैछ भनेर यहाँको चाहिँ हाम्रो दीर्घरोगी उमेर बढी भएको मान्छेमा लाग्दै गर्दाखेरि चाहिँ अहिलेको भन्दा चाहिँ झन् मोर्टालिटी चाहिँ बढ्ने अवस्था देखिरहेका छौँ हामीले चाहिँ। अरू ठाउँमा हजुर अरू हरिहर अधिकारी शुभकामना भन्नुहुन्छ। शरद आचार्य जो आयुर्वेदिक डाक्टर नै हुनुहुन्छ, उहाँले पनि शुभकामना भन्नुभएको छ। त्यसै गरी अब म सदीक्षा अधिकारी सोध्नुहुन्छ, कोभिड-19 बारे बताइदिनुहोस् न भन्नुहुन्छ। यसै सँगसँगै अर्को देवी प्रसाद अधिकारी, कोरोना भाइरस अन्त्य कति सम्भव भन्नुहुन्छ। अब कोरोना भाइरसको बारेमा सबै कुरा मैले यो 5-7 मिनटको अन्तरालमा बताउनु त गाह्रो नै हुन्छ, तर छोटो रूपमा भन्नुपर्दा यो एक प्रकारको भाइरल रोग हो। योभन्दा पहिला पनि 6 थरीको कोरोना भाइरस थियो, त्यसमा चाहिँ म्युटेसन भएर नयाँ टाइपको कोरोना भाइरस जुन डिसेम्बरबाट चाहिँ चिनको युहानबाट फैलियो। अरू भाइरसहरूले जस्तै यसले पनि रेस्पिरेटरी ट्र्याकको सङ्क्रमण गर्ने र पहिलाको भाइरसभन्दा चाहिँ यसको सिभियरिटी बढी हुने, अलिकति फरक खालको र बढी उमेर समूहमा भएको र पहिलादेखि नै कुनै क्रोनिक डिजिज भएकोमा अत्यन्तै कडा खालको एआरडिएस भन्छौँ हामीले हाम्रो भाषामा, एआरडिएस गराएर मृत्युसम्म हुने खालको एक प्रकारको रोग हो। अर्को प्रश्न गर्नुभएको थियो, अब कोरोना भाइरसको अन्त्य कहिले हुन्छ भनेर चाहिँ ठ्याक्कै अहिले भन्ने अवस्था छैन। जसरी हामी विभिन्न भाइरल रोगहरू, जस्तै एचआइभी पनि एउटा भाइरल रोग हो, यो हामीसँग सधैँभरि रहिरहेको छ। यसै गरी अरू विभिन्न मर्स सिओभी भन्छौँ, त्यो पनि अहिले फाटाफुट्टा देखिएको छ। अब बिस्तारै हामीले कोरोनासँग बाँच्न सिक्नुपर्छ जस्तो लाग्छ। ठ्याक्कै यसको अन्त्य यहिले नै हुन्छ भनेर भन्न चाहिँ ठोकुवा गरेर भन्ने अवस्था अहिलेसम्मको अध्ययन अनुसन्धानले चाहिँ देखाएको छैन। त्यसै गरी सोध्नुहुन्छ टङ्क प्रसाद वास्तोला, अत्यन्तै उपयोगी काम सिङ्गो स्वास्थ्य र सञ्चार जगतलाई बहसमा ल्याएर जिज्ञासा र समाधान दिने बारे महत्त्वपूर्ण काम गर्नुभएको छ, धन्यवाद। अहिले सीमामा देखिएको भयावह अवस्था र काठमाडौँको मुटु शिक्षण अस्पतालभित्र छिरेको अवस्था रह्यो, हाम्रो अवस्था कस्तो हो डाक्टर साहेब भन्नुहुन्छ। अब अहिलेको अवस्था भन्दा हाम्रो चाहिँ कोरोनाको यो पेन्डेमिकको भनौँ, पेन्डेमिकको स्टेज 1, 2, 3, 4 हुन्छ। अहिले चाहिँ हामी स्टेज 3मा पुग्यौँ जस्तो लाग्छ। अफिसियल्ली एनाउन्स नभए पनि हाम्रोमा चाहिँ कम्युनिटीबाट ट्रान्समिसन भएको केसहरू भएको कारणले गर्दा अहिले हामी स्टेज 3मा छौँ र आगामी दिनमा चाहिँ मेरो विचारमा, यो आधिकारिक धारणा त होइन, मेरो विचारमा चाहिँ सङ्क्रमणको दर चाहिँ पक्कै पनि नयाँ पोजिटिभ केसहरू चाहिँ अझै बढ्दै जाने चाहिँ मैले देख्छु र हामीले चाहिँ अत्यन्तै सावधानी अपनाउनु पर्ने अवस्थामा आइपुगेका छौँ र हामीसँग भएको जुन स्वास्थ्य व्यवस्था छ अरू विकसित राष्ट्र जस्तो चाहिँ स्ट्रङ छैन र सरकारले चाहिँ यो जुन कोरोनाको केस आउँछ त्यसलाई चाहिँ म्यानेज गर्नको लागि चाहिँ हस्पिटललाई चाहिँ स्ट्रेन्थेन गरेर क्यापासिटी बढाउनेतर्फ लाग्नुपर्छ भन्ने मैले देखेको छु। भोलि अथवा पर्सि अथवा आगामी दिनहरूमा चाहिँ हस्पिटलमा चाहिँ कोरोनाको बिरामीको सङ्ख्या धेरै हुने, त्यो मध्ये चाहिँ जटिल केसहरू पनि बढ्दै जाने र हस्पिटलमा चाहिँ बिरामीको ओभरफ्लो हुने र बिरामीहरूले चाहिँ उस्तै पर्यो भने चाहिँ उपचारै नपाएर ज्यान गुमाउन पर्ने अवस्था पनि नआउला भन्न नसकिने अवस्थामा चाहिँ अहिले हामी छौँ। अर्को भनेको चाहिँ सीमामा आएर बसेका नेपाली र देश विदेशमा रहेका नेपालीको अवस्था पनि दर्दनाकै छ। नेपाल सरकारले चाहिँ यसमा आफ्नो ध्यान तुरुन्तै पुर्याउनु पर्छ। उहाँहरूलाई चाहिँ यदि नेपाल आउन चाहने जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ सुरक्षित तरिकाले नेपालमा आएर सुरक्षित तरिकाले व्यवस्थित नेपाल सरकारले जुन मापदण्ड तोकेको छ, जुन क्वारेन्टाइनमा राख्दाखेरि के गर्नुपर्ने हो, न्यूनतम के त्यहाँ फुलफिल गर्नुपर्ने हो, त्यो मापदण्ड पुरा गरेर क्वारेन्टाइनमा राखेर घरसम्म जाने व्यवस्था चाहिँ तत्कालै गर्नुपर्छ जस्तो लाग्छ। यदि गरिएन भने चाहिँ सीमामा आएको व्यक्तिले चाहिँ दोस्रो विकल्प अपनाएर भए पनि ऊ जसरी पनि नेपाल छिर्छ र त्यसरी छिरेको मान्छे समुदायमा गएर लुक्छ
र उसले चाहिँ झन् सङ्क्रमण चाहिँ फैलाएर भयावह आउने अवस्था चाहिँ झन् बढी हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई सुरक्षित रूपमा नेपालमा ल्याएर सुरक्षित रूपमा क्वारेन्टाइनमा राखेर टेस्ट बढाएर व्यवस्थापन गर्नुपर्ने जरुरी चाहिँ मैले देख्छु। यसैमा डाक्टर साहब, यदि सिमानामा रहेका थुप्रो नेपालीहरू सिमानामा हुनुहुन्छ र भारतले पनि कतै ठाउँमा बलजबती पठाइदिएको पनि, अर्थात् त्यहाँ बस्दाखेरिको त्यो क्वारेन्टाइनको अवस्था पनि त्यो कुनै मान्छे बस्न लायकको कुनै ठाउँ देखिँदैन। त्यसैले नेपाल सरकारले यस्तो चिजको लागि के हस्पिटल नै त्यस्तो बनाउन सक्ने, अर्थात् होटलहरू त्यस्तो बनाउन सक्ने, अर्थात् स्कुलहरू के बनाउन सकिन्छ त्यस्तो तत्कालको नेपाल सरकारले कुनै फन्ड दिएर, जस्तो होटलहरू नै हुन सक्छ कि, अर्थात् त्यहाँ खाने बस्ने सबै राम्रो प्रबन्ध हुने भएको हुँदा डाक्टर साहबलाई के लाग्छ? किनभने यो अत्यन्त पेचिलो र नेपाल सरकारले तत्काल लिनुपर्ने स्टेप यो छ र बैठकहरू पनि बसिराखेका छन्। यसमा डाक्टर साहबले अलि व्यावहारिक रूपले हुने कुरा चाहिँ के हुन्छ डाक्टर साहब? यसमा चाहिँ जुन लकडाउन थपेपछि नेपाल सरकारले गर्नु पर्थ्यो यो काम चाहिँ पक्कै पनि भएको छैन। यसमा चाहिँ हामीले होटेलहरूलाई पनि बनाउन सकिन्छ, स्कुललाई पनि बनाउन सकिन्छ। हस्पिटलै तुरुन्तै बनाउन नसके पनि एउटा व्यवस्थित खालको क्वारेन्टाइन जुन नेपाल सरकारले चाहिँ मापदण्ड भनेर भनेको छ, त्यसको न्यूनतम भनेको चाहिँ क्वारेन्टाइनमा राखेको व्यक्तिहरूको त्यो बेडको डिस्टेन्स 3.5 फिट कम्तीमा हुनुपर्ने, सकेसम्म एट्याच टोयलेट बाथरुम भएको रुम हुनुपर्ने, त्यो नभए पनि कम्तीमा 6 जना बराबर चाहिँ टोयलेट बाथरुम हुनुपर्ने, त्यसपछि त्यहाँ चाहिँ सेनिटाइजेसनको बेसिक कुराहरू हुनुपर्ने, उनीहरूलाई चाहिँ नियमित खाना हुनुपर्ने, नियमित चिकित्सकको निगरानीमा उहाँहरूको लक्षणहरू देखियो भने चाहिँ तुरुन्तै क्वारेन्टाइनमा भएको बिरामीलाई चाहिँ आइसोलेट गरेर टेस्ट गर्नुपर्ने भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। यसमा चाहिँ नेपाल सरकार चाहिँ एकदमै यो विगतको दिनमा चाहिँ उदासीन भएको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो क्वारेन्टाइनहरू व्यवस्थित भएको हामीले सुनेका छैनौँ। यदि पत्र पत्रिकामा न्युज मिडियामा आएका कुरा सत्य हुन् भने चाहिँ विभिन्न क्वारेन्टाइनमा एउटै रुममा 10-15 जनालाई चाहिँ कोचेर राखिएको, खानाको व्यवस्था नभएको, ज्वरो आउँदा बान्ता हुँदा समेत उहाँहरूको टेस्टिङ र उपचार नभएको, त्यो कारणले त्यस्तो भयो भने चाहिँ त्यो क्वारेन्टाइनमा राखेको एउटा व्यक्तिबाट अर्को सङ्क्रमित नभएको व्यक्तिमा कोरोना सरेर अझै त्यहाँ महामारी फैलिने, अथवा अरू रोग कोरोना छ भन्दैमा त्यो बिरामीलाई डेङ्गु नहुने भन्ने हुँदैन, हैजा नहुने भन्ने हुँदैन। सँगसँगै अरू रोगको कारणले गर्दाखेरि पनि मान्छेले ज्यान जानुपर्ने अवस्था हुन्छ। नेपाल सरकारले तोकिएको आफैले तोकेको मापदण्ड पुरा गरेर स्कुल, हस्पिटल, स्कुल, होटेल जहाँ मिल्छ त्यो मापदण्ड पुरा हुने ठाउँलाई चाहिँ बनाउन सकिन्छ। यसरी हेर्दाखेरि चाहिँ जस्तै स्कुलहरू पनि त्यसको लागि एकदम राम्रो विकल्प हुन सक्छ र अहिलेको लागि होटेलहरू पनि राम्रो व्यवस्था हुन सक्छ त्यसको लागि। त्यसै गरी अनुश्रुति सुवेदी सोध्नुहुन्छ, इज नेपाल प्रिपेयर्ड फर ह्यान्डलिङ इन क्यारिङ केस अफ COVID-19 एन्ड विल हस्पिटल बी एबल टु ह्यान्डल पेटेन्ट्स इन कमिङ डेज भन्नुहुन्छ। त्यसै गरी मातृका प्रसाद सिग्देल सोध्नुहुन्छ, विश्वका वैज्ञानिकहरूले यसको केही उपाय गर्न किन नसकेका होलान् भन्नुहुन्छ। त्यसै गरी अर्जुन अधिकारी 753 पालिकामा स्थानीय सरकार क्वारेन्टाइन एक-एकवटा मापदण्डको सुविधा सहित गर्न के हुनु पर्ला डाक्टर साहब भन्नुहुन्छ। अब हामी चाहिँ तयार छौँ कि छैनौँ भन्ने अवस्थामा चाहिँ हाम्रो पहिल्यैदेखिको स्वास्थ्य सिस्टम चाहिँ राम्रो छैन। हाम्रो चाहिँ स्वास्थ्य व्यवस्था सरकारले पनि बजेटदेखि लिएर सबै कुरामा चाहिँ हाम्रो स्वास्थ्य व्यवस्थालाई चाहिँ स्ट्रङ बनाउन चाहिँ हरेक सरकारहरू उदासीन भएको हामीले ठानेका छौँ। आगामी दिनमा एकदमै धेरै केस भयो भने चाहिँ पक्कै पनि हाम्रो सबै स्वास्थ्य संस्थाहरू ओभरवेम हुनेछ। सकेसम्म चाहिँ तयारी अब गर्दैछौँ, तर केसहरू कति आउँछ त्यो हेरेर चाहिँ हामी आगामी दिनमा चाहिँ त्यसलाई धान्न सक्छौँ कि सक्दैनौँ भनेर ठ्याक्क भन्ने अवस्था छैन। तर जुन खालको अहिलेसम्मको प्रिपेयरनेस छ त्यो प्रिपेयरनेस अनुसार चाहिँ आगामी दिनमा केसहरू एकदमै एकै दिनमा 300, 400, 500 केस आउन थाल्यो भने चाहिँ ओभरवेम भनेको हामी चाहिँ हाम्रो क्यापासिटी भन्दा बाहिरको कुरा हुनेछ जस्तो मलाई लाग्दछ। अर्को प्रश्न चाहिँ वैज्ञानिकहरूले यत्रो दिन यतिका समय भइसक्यो किन नसक्नु भएको होला भन्ने छ।
त्यसमा चाहिँ हाम्रो यो कोरोना आइडेन्टिफाई भएदेखि नै संसारका सबै वैज्ञानिकहरू चाहिँ यसमा लागि पर्नु भएको छ। यो कुरा चाहिँ आजको भोलि हुने कुरा होइन र ठ्याक्कै हुन्छ भन्ने पनि छैन। 1981मा एचआइभी एड्स आएको थियो, तर एचआइभी एड्सको भ्याक्सिन अहिलेसम्म बनेको छैन। त्यस्तै अब त्यही भएर चाहिँ ठ्याक्कै यति दिनमा भ्याक्सिन बन्छ भनेर भन्न सकिँदैन, तर विभिन्न अध्ययन अनुसन्धान के अरे बाँदरमा अथवा अरू नन ह्युमनमा अथवा ह्युमनमै पनि भ्याक्सिनहरू परीक्षण भइरहेका छन्। आशा गरौँ आगामी दिनमा चाहिँ त्यो चाँडै उपलब्ध हुनेछ र हामी सुरक्षित हुनेछौँ। अब अर्को प्रश्न चाहिँ स्थानीय सरकार 753 स्थानीय सरकारले गरे हुँदैन भन्नुभएको छ। गर्यो भने नहुने कुरा केही पनि छैन। गर्नलाई आफ्नो आत्मबल र आफ्नो त्यसमा चाहिँ दृढता भयो भने गर्न नसकिने जस्तो लाग्दैन। न्यूनतम मापदण्डहरू छन्, तिनीहरू हेरेर पक्कै पनि सबै स्थानीय तहले चाहिँ आफ्नो स्कुल कलेजहरूलाई प्रयोग गरेर त्यसलाई बनाउन सक्छन् र त्यो चाहिँ अपरिहार्य पनि रहेको छ। पहिलो बाटो वा दोस्रो बाटो आज नभए भोलि अथवा 1-2 महिनामा चाहिँ धेरै मान्छेहरू चाहिँ हाम्रो बाहिरबाट पक्कै पनि आउनुहुन्छ जस्तो लाग्छ। उहाँहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ यो चाहिँ सक्दो छिटो गर्नै पर्छ जस्तो, नगरी नहुने काम हो जस्तो मलाई लाग्दछ। त्यसै गरी देवकी गौतम राम्रो कार्यक्रम भन्नुहुन्छ भने गणेश पन्थी सोध्नुहुन्छ, डाक्टर साहब चाइनामा कसरी कोभिड-19 कम भएको छ भनेर मैले फेरि अर्को पनि यसमा प्रश्न जोडिहालेँ। शुभाङ्ग अधिकारी गोल्फुटारबाट सोध्नुहुन्छ, यो महामारीमा हामी चीन रसियाले जस्तै कसरी कोरोनालाई नियन्त्रणमा ल्याउन सक्छौँ? अरू देशहरूले विभिन्न भाइरस पत्ता लगाउने ग्याजेटहरू उपकरणहरू आविष्कार गरेका छन्, तर नेपालले गरेको छैन। मेरो घरमा हजुरबुवा हजुरआमा हुनुहुन्छ। यो भाइरस लाग्नबाट बाँच्ने उपायहरू र हामीले उहाँहरूका लागि कस्ता सुरक्षाका उपायहरू अपनाउनु पर्ला भनेर सोध्नुहुन्छ। सबैभन्दा पहिला त अब चाइनाले कसरी कन्ट्रोल गर्यो भन्ने कुरा भयो। त्यसमा चाहिँ चाइनामा चाहिँ स्ट्रिक्ट प्रोटोकलहरू फलो गरियो, धेरै मान्छेको टेस्टिङ गरियो र उहाँ त्यहाँ चाहिँ चाँडै सङ्क्रमण चाहिँ नियन्त्रणमा आए जस्तो लाग्छ। अब त्यहाँ पनि टाइम त लागेको थियो, तर उहाँहरूले चाहिँ टेस्टिङको दायरा बढाएर जति बिरामी चाहिँ टेस्टिङ गरेर पोजिटिभ आउँछ उहाँलाई चाँडै आइसोलेसन गर्ने र उहाँको कन्ट्याक्टमा भएकोलाई चाहिँ क्वारेन्टाइनमा राखेर नै कन्ट्रोल भएको जस्तो छ। हाम्रो पनि कन्ट्रोल गर्ने एउटा मात्र विकल्प भनेको जो अहिले सङ्क्रमित छैन उहाँहरूले चाहिँ सोसियल डिस्टेन्सिङ प्लस पर्सनल बेसिक हाइजिन, हात धुने कुराहरू अनि सरसफाइको कुराहरू, नियमित व्यायाम, खानाको कुराहरू र भिडभाडमा नजाने कुराहरू, भिडभाडमा बाहिर आवश्यकै परेर निस्किँदाखेरि लाउनु पर्ने मास्कको कुराहरू, त्यही बेसिक कुराहरू नै फलो गऱ्यौँ भने चाहिँ हामी बच्न सकिन्छ। र अर्को भनेको चाहिँ यसलाई नियन्त्रण गर्नको लागि, यसलाई चाहिँ स्प्रेड हुन नदिनको लागि चाहिँ हामीले गर्नुपर्ने काम भनेको चाहिँ टेस्टिङको दायरा बढाउने। जति धेरै टेस्टिङ गर्यो त्यति चाँडै चाहिँ बिरामी डिटेक्सन हुने र उहाँहरूलाई आइसोलेट गरिसकेपछि ट्रान्समिसनको चेन ब्रेक हुने गरेको कारणले गर्दाखेरि चाहिँ अहिलेको सङ्क्रमणको दरलाई रोक्ने एउटा मात्र उपाय भनेको सरकारले टेस्टिङको दायरा बढाउने, आइसोलेसन बढाउने, क्वारेन्टाइन व्यवस्थित गर्ने र जनताले चाहिँ सरकारले दिएका निर्देशनको पूर्ण रूपमा पालना गर्ने, लकडाउनको पालना गर्ने, पर्सनल हाइजिन र न्युट्रिसनको कुराहरूलाई चाहिँ मेन्टेन गर्यो भने चाहिँ हामीले चाहिँ यसलाई कन्ट्रोलमा राख्न सक्छौँ भन्ने मलाई लाग्दछ। अब हामी आएका प्रश्न दोस्रो डाक्टरसित राख्नेछौँ। डाक्टर हरिप्रसाद पन्थीबाट महत्त्वपूर्ण समय पाइएको छ। डाक्टर साहब अन्त्यमा केही भन्न चाहनुहुन्छ? अन्त्यमा मलाई पनि आफूले जानेको कुराहरू हजुरले यो फेसबुक लाइभमा बोलाएर सेयर गर्ने मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मेरो तर्फबाट म सबै यो फेसबुक लाइभमा आउनु भएर यो कार्यक्रम हेर्नुभएकोहरूलाई चाहिँ तपाईँहरूले चाहिँ बेसिक पर्सनल हाइजिनको कुराहरू मेन्टेन गर्नुहोस्, हात धुनुहोस्, कुनै ठाउँमा टच गरिसकेपछि हात धुन नबिर्सनुहोस्, भिडभाडमा नजान्नुहोस्, लकडाउनको पूर्ण पालना गर्नुहोस् भन्न चाहन्छु। र नेपाल सरकारलाई चाहिँ टेस्टिङको दायरा बढाउँ, अझै धेरै टेस्टहरू गरेर अर्ली डिटेक्सन गरेर आइसोलेसनमा राखेर चाहिँ यो ट्रान्समिसनको चेनलाई ब्रेक गरेर यो कोरोना विरुद्ध चाहिँ हामी सबैजना मिलेर हातमा हात मिलाएर आगामी दिनमा यसलाई जितेर अगाडि बढ्न सकौँ भन्ने अपेक्षा राख्न चाहन्छु। हस्, नमस्कार डाक्टर साहब, बिदा गरेँ मैले। हस्, धन्यवाद। आदरणीय साथीहरू, हामीले
डाक्टर हरिप्रसाद पन्थीसितको संवाद सकेका छौँ र यसै गरी अब हामीसित डाक्टर आराधना अधिकारी आउँदै हुनुहुन्छ। यहाँहरूले प्रश्न राखिराखौँ, हामी प्रश्नको उत्तर तत्काल नै पनि दिनेछौँ र यसरी दिन नसकेर डाक्टर साहबहरूलाई छुट्याइएको समय सकिसकेपछि पनि आएको प्रश्नको लागि हामी पर्सि पुनः कार्यक्रम लिएर आउँदाखेरि चाहिँ नि हामीले त्यसको उत्तर लिनेछौँ। र अहिले म डाक्टर आराधना अधिकारी नमस्कार, म स्वागत गरेँ। हजुर नमस्कार रामचन्द्रजी। म सुरुमै यहाँलाई प्रश्न राख्न गएँ। प्रश्न सोध्नुहुन्छ हरिमाया सिग्देल पोखराबाट, कोरोना लागेको अवस्थामा खान हुने कुराहरू के हुन्? सर्वप्रथम यो प्रश्न धन्यवाद। यो एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अहिले यो जुन कोभिड-19 को महामारी फैलिएको छ, यसमा सबैजना चाहिँ खानेकुरा के खाने के नखाने भन्ने कुरामै धेरैजनाको कन्सर्न चाहिँ त्यसमै हुने गर्दछ। र अहिलेसम्मको डाटाहरू हेर्दाखेरिमा यो चाहिँ कुनै स्पेसिफिक खानेकुराबाट चाहिँ सरेको छैन। यो चाहिँ खालि रेस्पिरेटरी ड्रपलेट इन्फेक्सन भन्छ। यो चाहिँ त्यो कसैले हाच्छिउ गर्दाखेरिमा खोक्दाखेरिमा त्यो सङ्क्रमण हुने हो। त्यस कारणले खानेकुराहरूमा चाहिँ अब खान हुने नहुने भन्दा पनि कस्तो हाइजिनमा बनाएको खानेकुराहरू हो त्यसमा भर पर्छ। यदि अब आफ्नै घरमा पनि सफासँग धोएर, बाहिरबाट ल्याएर सफासँग धोएर, त्यो पनि पानीले राम्रोसँग पखालेर, अझ खानेकुरा ल्याएपछि पहिला सुरुमा धुनुभन्दा अगाडि त आफ्नै हात सफा गर्नु पर्यो। आफ्नै हात चाहिँ साबुन पानीले मिची 20 सेकेन्डसम्म मजाले धोएर बल्ल खानेकुराहरू छुनु पर्यो। र खानेकुराहरू सफा गर्दा पनि अहिले चाहिँ नर्मल हाम्रै ट्याप वाटर भन्छौँ अथवा राम्रै खाने पानीले नै सफा गर्ने भनेर छ। त्यस्तो कुनै स्पेसिफिक कुनै कीटाणु मार्नको लागि कुनै स्पेसिफिक केमिकलहरू युज गर्ने त्यस्तो चाहिँ कतै पनि रेकमेन्डेड चाहिँ छैन। तर पनि हामीले चाहिँ अझै कन्सर्न हुनको लागि जुन अब बन्दाहरूको बाहिरपट्टिको लेयर हुन्छ, त्यो एउटा लेयर चाहिँ फाल्ने, अरूलाई चाहिँ खाने, अरू भित्रको चाहिँ प्रयोगमा ल्याउन सक्छौँ। र यस्तै अब आलु गाजरहरूको कुरा गर्दाखेरिमा चाहिँ त्यो चाहिँ खुर्किने, पहिला यदि ब्रस गर्न मिल्छ त्यस्तो भने चाहिँ त्यसलाई पहिला ब्रस गर्ने, अनि त्यसपछि चाहिँ मजाले पानीले पखालेर अनि सफा हातले खाना बनाउन अगाडि पनि मजाले हात धोएर राम्रो इन्भाइरोमेन्टमा बनाएको खानेकुरा चाहिँ खान सकिन्छ। र इनकेस अब तपाईँहरूले बाहिरबाट खानेकुराहरू मगाइराख्नु भएको छ, यदि प्याकेटकै खानेकुराहरू ल्याउनु पर्छ भनेदेखि पनि अब अहिले भएको अध्ययनमा चाहिँ प्याकेटमा पनि भाइरस कति भाइएबल छ भनेर त्यो चाहिँ स्टडी भइराखेको छ। अब कति दिनसम्म त्यो भाइरस चाहिँ रहन्छ भन्ने कुराको स्टडी चाहिँ अब कन्फर्म त भइसकेको छैन। तर पनि युजली भन्नुपर्दा 72 आवर्स जति चाहिँ त्यो भाइरस चाहिँ निष्क्रिय हुन जान्छ। त्यस कारणले गर्दाखेरिमा यदि बाहिरबाट कुनै सामानहरू खानेकुराको ल्याउनु भएको छ भने पहिला त्यो कभरलाई चाहिँ डिस्कार्ड गर्नुपर्छ, छुट्टै डिस्कार्ड गर्ने, डस्टबिनमा राखिदिने त्यो कभरलाई चाहिँ। अनि त्यसपछि बाँकी रहेको खानेकुरा चाहिँ सफा हातले नै बनाएर खानुपर्छ। र अब यसको साथसाथै यो कोरोनाको बेलामा मात्र पनि होइन, अरू बेलामा पनि सफा पानी प्रयोग गर्नु परिहाल्यो। अब भाइरस भन्दैमा कोरोना नै लाग्छ भन्ने पनि छैन। बासी सडे गरेको खानेकुराहरू खाँदाखेरिमा चाहिँ अरू रोग पहिल्यै भइराखेको, अब साल्मोनेला, स्टाफाइलोकोकाई, त्यो सबै अरू कीटाणुहरू पनि हुन्छ जुन बासी खानेकुराहरूमा, त्यो पनि सङ्क्रमण हुन सक्ने चान्सेस चाहिँ धेरै नै हुन्छ। त्यो कारणले गर्दा अब हाइजिनिक बनाएर खाएको कुराहरू चाहिँ राम्रो। अनि त्यसै गरी शशि, मैले सोधिहालेँ, त्यसै गरी शशि सिग्देल सोध्नुहुन्छ नेपालमा यो भाइरस कति टाइमसम्म रहन्छ होला? कति टेम्परेचरसम्म रहन्छ होला? त्यसै गरी एनपी मिश्र सोध्नुहुन्छ खाद्य तथा तरकारीबाट कोरोना सर्न सक्छ सक्दैन? हजुर, दुवै प्रश्न एकदमै राम्रो प्रश्न रहेको छ। यो टेम्परेचरको कुरामा चाहिँ अब अहिले नै भनिहाल्न सक्ने स्थिति चाहिँ छैन। अब पहिला जुन यति टेम्परेचरमा जस्तो अब गर्मी टेम्परेचरमा भाइरस बाँच्छ या बाँच्दैन, जाडोमा बाँच्छ कि बाँच्दैन, त्यो भन्ने कन्सर्न चाहिँ थियो। तर अहिले सारा विश्वमा हेर्दाखेरिमा चाहिँ यो जुनसुकै देशमा पनि जतिमा पनि लाग्न सकेको देखिएको छ। त्यस कारणले गर्दा अहिले नै यति डिग्रीमा यो भाइरस हुन्छ, यतिमा हुँदैन भनेर त्यो चाहिँ अहिले चाहिँ कन्फर्म चाहिँ भइसकेको छैन। त्यसको लागि चाहिँ थप अध्ययन गर्न जरुरी नै छ त्यसको लागि चाहिँ।
अनि अँ, त्यसै गरी अब अर्को प्रश्न चाहिँ जुन खानेकुराहरूबाट सर्छ कि सर्दैन भन्नुभयो है, त्यो चाहिँ हजुर खानेकुराबाट अहिलेसम्मको अध्ययनले चाहिँ खानेकुराबाट सर्ने चाहिँ देखाएको छैन। तर पनि खानेकुरामा चाहिँ भाइरसको पार्टिकलहरू जुन हुन्छ त्यसको कति समयसम्म रहन्छ त्यो भन्ने कुरा चाहिँ हामी चाहिँ कन्फ्युजनमै छौँ भनौँ, अथवा त्यो चाहिँ स्टडी हुँदैछ। अब अ, कतिको खानेकुरा फलफुलहरूबाट सर्छ कि सर्दैन भन्ने कुरामा चाहिँ अब हाम्रै देशमा अहिलेकै सिचुएसनमा पनि धेरै जसो तरकारीहरू भारतबाटै आएको हुन्छ र यसमा चाहिँ अब सरकारले नै अलिकति त्यो भाइरसलाई निष्क्रिय गराएर अनि त्यसपछि भित्राएको भन्ने जुन सुनिएको छ, त्यसले गर्दाखेरिमा अहिले नै त्यस्तो डराइहाल्नु पर्ने चाहिँ छैन। राम्रोसँग पकाएर खानुभयो भने चाहिँ त्यस्तो सर्ने चान्सेस चाहिँ छैन। तर खानेकुराहरू गर्न अगाडि पकाएको र काँचो खानेकुरालाई चाहिँ छुट्टै राख्नु पर्यो, मिसाउनु भएन। खानेकुराहरू ह्यान्डल गर्दा अगाडि चाहिँ मजाले साबुन पानीले नै हात धुनुपर्छ। स्पेसल्ली अब अँ, साबुन पानीले नै हात धुनुपर्छ यसको लागि चाहिँ। त्यसै गरी सिबी छेत्री दाङबाट सोध्नुहुन्छ, लकडाउनको दायरा थपिँदै जाँदा संक्रमितहरूको संख्या आकाशिँदै गएको अवस्थामा महामारीलाई नियन्त्रण गर्न लकडाउन बाहेक अर्को विकल्प छ कि छैन भन्नुहुन्छ। त्यो पनि एकदमै राम्रो प्रश्न गर्नुभयो। अब अहिलेको हाम्रो सिचुएसनमा चाहिँ लकडाउनमा नै हामी अल्झिराखेका छौँ, लकडाउन नै बढाइराखेको स्थिति छ। अब खासमा यो लकडाउन मात्रै समस्याको समाधान चाहिँ होइन। यो लकडाउनले चाहिँ हामीलाई एउटा अपर्च्युनिटी जस्तो दिएको हो। यसले चाहिँ हामीलाई टेस्ट गर्नको लागि एउटा एकदमै सुनौलो अवसर हो यो। तर अब हामी चाहिँ कतिसम्म सफल हुन्छौँ त्यो चाहिँ अब अहिले नै चाहिँ भनिहाल्न सक्ने स्थिति छैन। तर जसरी केसहरू बढ्दै गइराखेको छ त्यो हिसाबले हेर्दाखेरिमा चाहिँ हामीले चाहिँ हाम्रो कन्सर्न चाहिँ मेन चाहिँ टेस्ट गर्नुमै हुन्छ। अनि त्यसपछि कन्ट्याक्ट ट्रेसिङ गरेर कति केसेसहरू चाहिँ कन्ट्याक्ट ट्रेसिङबाट नै हामीले पत्ता लगाउन सक्छौँ। अनि त्यसपछि क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने, त्यसरी नै गर्ने हो। यो चाहिँ अब लकडाउन मात्र चाहिँ यो समस्याको समाधान चाहिँ होइन। त्यसै गरी सिबी छेत्री नै फेरि सोध्नुहुन्छ, परीक्षणको दायरा कछुवा गतिमा देखिन्छ के स्वास्थ्य सामग्री कमी भएको हो कि कुनै प्राविधिक समस्या हो कि बताइदिनुहुन्छ कि परीक्षणको दायरालाई फराकिलो गर्न के गर्नु पर्ला डाक्टर साहेब भन्नुहुन्छ। यसको लागि चाहिँ अब परीक्षणको लागि चाहिँ हाम्रो देशमा अहिले चाहिँ 2 थरीको टेस्टहरू भइराखेको छ, जुन चाहिँ यो आरडिटी र पिसिआर टेस्ट भइराखेको छ। यो चाहिँ अब दुईटा खाले टेस्ट चाहिँ अब अलि कन्ट्रोभर्सियल जस्तै कुरा हुन जान्छ। आरडिटीले चाहिँ यो चाहिँ हाम्रो एन्टिबडीहरू चेक गर्ने हो, हामीसँग सङ्क्रमण भइसकेको छ कि छैन अथवा हुँदैछ, त्यो 2 थरीको एन्टिबडीहरूको टेस्ट हो। अर्को पिसिआर भनेको चाहिँ भाइरस नै छ कि छैन भनेर टेस्ट गर्ने हो। र अब यस स्थितिमा चाहिँ परीक्षण गर्नु नै एकदमै महत्त्वपूर्ण कुरा हो। यो भनिन्छ यो कोभिडको लागि चाहिँ गर्नुपर्ने कुरा नै टेस्ट हो। 3 थरी इम्पोर्टेन्ट छ भने गर्ने नै टेस्ट नै हो यसको लागि। अब त्यो टेस्टिङ गर्दाखेरिमा पनि अब हाम्रो जुन पहुँच छ पिसिआर गर्नको लागि, यो चाहिँ अब ठाउँमा अभाइलेबल चाहिँ छैन। यसको लागि विज्ञ नै चाहिन्छ पिसिआर गर्नको लागि। त्यही भएर यो चाहिँ अलिकति हाम्रो स्टेजमा चाहिँ यो अलिकति खर्चिलो हुन जान्छ। तर पनि यो नै हाम्रो लागि चाहिँ बेस्ट पनि हुनसक्छ यो पिसिआर गर्दाखेरिमा चाहिँ। यसरी अब परीक्षणको दायरा बढाउनको लागि चाहिँ अब हालै मात्र पनि अब यो सामुदायिक जुन स्वास्थ्य संस्थाहरूमा जुन पिसिआरको मेसिन अभाइलेबल छ जुनमा, त्यहाँ चाहिँ अब व्यक्ति आफै स्वयंले पनि यदि आफूहरूलाई अब शङ्का लागेको छ, आफूलाई कोरोना लागेको जस्तो लाग्यो भने चाहिँ आफै नै गएर परीक्षण गर्ने पनि त्यो चाहिँ अब त्यो चाहिँ गर्न मिल्छ। त्यो चाहिँ अब कतिसम्म हाम्रो सरकारमा अब इम्प्लिमेन्ट हुन्छ त्यो चाहिँ हेर्नु बाँकी नै छ। तर यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न हो। परीक्षणको दायरा चाहिँ हामीले बढाउनै पर्छ यसमा चाहिँ। त्यसै गरी अनुश्रुति सुवेदी सोध्नुहुन्छ, व्हाट आर द क्लिनिकल रिस्क पोजेस्ड बाई द प्याटेन्ट विथ आरडिटी पोजिटिभ एन्ड आरसिआर नेगेटिभ टेस्ट रिपोर्ट। अनि त्यसै गरी शिव घिमिरे सोध्नुहुन्छ, कोरोना कुनै ठाउँमा देखियो भने त्यो ठाउँ वरिपरि अत्यधिक डर पैदा हुने र संक्रमित व्यक्तिलाई अरूले घृणाले हेर्ने
सम्भावना देखियो, यसले समाजमा ठुलो समस्या ल्याउने पनि देखिन्छ, यसलाई कसरी रोक्न सकिन्छ भन्नुहुन्छ? दुईटै उत्तरलाई सम्बोधन गर्नुभयो डाक्टर साहब। हजुर, सर्वप्रथम जुन यो पहिलो प्रश्न छ आरडिटीमा हामीले कतिको रिस्क हुन्छ भन्ने कुरा। अब यो आरडिटी भनेको चाहिँ एउटा ऱ्यापिड डायग्नोस्टिक टेस्ट हो। यो चाहिँ ठाउँको ठाउँ नै हुने टेस्ट हो। यो किट चाहिँ सानो हुन्छ, त्यसले गर्दाखेरिमा यो सजिलो पनि छ टेस्ट गर्नको लागि यो पिसिआर भन्दा। तर यसको रिस्क के हुन जान्छ भन्दा यसले चाहिँ दुई थरीको एन्टिबडीहरू मात्रै टेस्ट गर्छ। त्यो चाहिँ अब आइजिएम र आइजिजी भन्ने हुन्छ। यो चाहिँ फेरि कस्तो हुन्छ भन्दा आइजिएम चाहिँ अब यदि हामीलाई इन्फेक्सन भइराखेको छ भने चाहिँ बढ्ने हुन्छ। आइजिजी चाहिँ फेरि इन्फेक्सन भइसकेपछि पनि लामो समयसम्म रहिरहने हुन्छ। अब अहिलेको स्थितिमा चाहिँ रिस्कको कुरा गर्नुपर्दा आरडिटीकै टेस्टबाट चाहिँ हामीले खासै केही पनि त्यो कन्क्लुजिभ आन्सर चाहिँ आउँदैन यो टेस्टको लागि। त्यही भएर यो रिस्क चाहिँ हामीले अब आरडिटी नेगेटिभ छ भनेर मात्रै मख परेर बस्नुपर्ने स्थिति चाहिँ होइन है। यो चाहिँ अब आरडिटीको रिपोर्ट हेरेर नै अब यो आरडिटीको रिपोर्ट हेरेर पोजिटिभ आयो भने पिसिआर गर्ने गरेको छ। अब यसलाई चाहिँ अलिकति अघि नै भने जस्तै यो परीक्षणको दायरा चाहिँ अलिकति बढाउनु पर्ने जस्तो मेरो विचारमा चाहिँ त्यस्तो लाग्छ। अब रिस्क चाहिँ के छ भन्दा अब आरडिटी नेगेटिभ आयो भनेर मान्छे चाहिँ ऊ चाहिँ जता पनि हिँड्ने त्यो गर्यो भने चाहिँ फेरि उसले नै सङ्क्रमण गराउन सक्ने पनि हुन्छ। त्यो भएको हुनाले अहिलेको स्थितिमा चाहिँ सबैजना नै सुरक्षित भएर अब आफू सावधानी अपनाएर जुन यो दूरी कायम गर्ने, मास्कहरू लगाउने, हात सफा राख्ने त्यो नै गर्नु चाहिँ राम्रो हुन्छ अहिलेको स्टेजमा चाहिँ। त्यसै गरी प्रवेश पन्थी सोध्नुहुन्छ डाक्टर साहब, हाम्रो नेपालमा कोभिड-19 लागेका बिरामीहरू क्वारेन्टाइनमा छन्, तर उनीहरूको राम्रो ट्रिटमेन्ट अनि हेरविचार नभएको समाचार त्यत्तिकै आइराखेको छ। के उनीहरूले पाउने पर्ने केयर अनि ट्रिटमेन्ट पाइरहेका छन् त भन्नुहुन्छ भने? त्यसै गरी कमला खत्री सोध्नुहुन्छ, स्वाब निकाल्दा पन्जा चेन्ज गरिएको देखिएन, यस्तो अवस्थामा सर्न सक्ने हुन्छ कि भन्नुहुन्छ? अनि त्यसै गरी अर्को एउटा म यहाँ थपिहाल्छु, यो शपथ आचार्य सोध्नुहुन्छ, यो कोरोना भाइरस फ्रिजमा राखेको तरकारी आदिमा मर्छ कि मर्दैन, कृपया बताइदिनुहुन्छ कि भन्नुहुन्छ? तिनटै प्रश्नलाई सम्बोधन गर्नुभयो डाक्टर साहब। हजुर, हुन्छ। सर्वप्रथम अब योभन्दा अगाडिको प्रश्नमा जान्छु म एकचोटि। यो चाहिँ क्वारेन्टाइनमा अब कुनै पनि व्यक्तिलाई यदि सङ्क्रमण लागेको छ भने उसलाई चाहिँ अलिकति समाजमा हेप्ने त्यस्तो गरेको देखिएको छ होइन। सोसियल मिडियाहरू अहिले त इन्टरनेटमा चाहिँ छ्यापछ्याप्ती नै सबैले आफ्नो भ्यू राख्न पाउने भएको हुनाले सबैले नै केही सङ्कोच नै नमानिकन भ्यू राख्दछन्। तर त्यो राम्रो पनि हो, तर त्यस राख्दा राख्दै पनि यो फुर्सदको समय हुन्छ धेरैजनाको लागि। त्यसमा चाहिँ अब हामीले अरूको पनि विचार गर्नुपर्छ। त्यस कारणले यो अरूलाई होच्याउने त्यस्तो काम चाहिँ नगरौँ। अब यो रोग हो, हामी सबैजना नै यसको शिकार हुन सक्छौँ त्यो भनेर सम्झिनुपर्छ। त्यस कारणले यो समाजमा चाहिँ यदि कसैलाई लागेको छ भने उसलाई चाहिँ त्यो सोसियल मिडियामा यताउतामा लेखेर त्यो गर्ने चाहिँ बन्द नै गर्नुपर्छ। र अब त्यस्तै अर्को प्रश्न चाहिँ त्यो पन्जा चेन्ज गरेको देखिएन भन्ने छ। यस्तो गर्दा सर्न सक्छ कि यस्तो अवस्था कस्तो हुन्छ भन्ने छ? हजुर, अब आइडियली भन्नुपर्दा चाहिँ एउटा पेसेन्टलाई छोएपछि अर्को गर्दाखेरिमा चाहिँ त्यो चाहिँ पन्जा चाहिँ चेन्ज नै गर्नुपर्छ। यदि पन्जा छैन भनेदेखि पनि साबुन पानीले मजाले हात धोएर अथवा अल्कोहल बेस्ड सेनिटाइजर जुन हुन्छ त्यो लगाएर नै गर्नुपर्छ। यो चाहिँ अब एउटा बिरामीबाट अर्को बिरामी चेक गर्दा त्यो स्वास्थ्यकर्मी नै त्यो माध्यम हुनसक्छ त्यो रोग सार्नको लागि। त्यही भएर यो चाहिँ जरुरी नै छ। यो चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा नसर्नको लागि चाहिँ त्यो अपनाउनै पर्छ। त्यसै गरी शपथ आचार्य यो कोरोना भाइरस फ्रिजमा राखेको तरकारी आदिमा मर्छ कि मर्दैन? त्यो पनि एउटा राम्रै क्वेसन हो। तर अब फ्रिजमा राखेको कुरामा चाहिँ अझै पनि यो थाहा भएको छैन, हामीलाई चाहिँ पुष्टि भएको छैन यति डिग्रीमा यो भाइरस मर्छ यतिमा मर्दैन भनेर। त्यो कारणले गर्दा अब फ्रिजमा राख्नु अगाडि चाहिँ बरु हामीले सावधानी अपनाउन सक्छौँ। अघि भने जस्तै फ्रिजमा राख्नु अगाडि अब यदि बाहिरको कभरिङहरूमा
कहिलेकाहीँ तासिएको हुनसक्छ, त्यस्तो छ भने चाहिँ त्यो निकालेर बरु अब भित्र राख्न सकिन्छ। यदि प्याकेटकै कुराहरू राख्नु पर्यो भने पनि प्याकेटहरू फुकालेर छुट्टै ठाउँमा डिस्कार्ड गरेर अनि त्यसपछि खानेकुरालाई चाहिँ फ्रिजमा राख्न चाहिँ सक्छौँ। त्यो गर्दाखेरिमा चाहिँ त्यसको रिस्क चाहिँ अलिकति कम हुने भयो, तर फ्रिजमा राख्दैमा यो भाइरस अब छैन, इनएक्टिभ भयो भनेर भन्न चाहिँ अब अहिले नै चाहिँ मिल्दैन। शोभा घिमिरे अमेरिकाबाट सोध्नुहुन्छ, मेरो घरमा स्विमिङ पुल छ, गर्मी बढ्दैछ, पुल खोल्ने बारेमा सोच्दैछौँ, संक्रमित मान्छेबाट पानीमा यो फैलन्छ अथवा फैलिँदैन? त्यो पनि एकदमै राम्रो प्रश्न गर्नुभयो। तर अब स्विमिङ पुल घरकै हो भने पनि स्विमिङ पुलमा कतिको पानीमा चाहिँ अब धेरै जसो पब्लिक स्विमिङ पुलहरूमा चाहिँ क्लोरिन मिसाएको हुन्छ, क्लोरिनको मात्रा गरेको हुन्छ। क्लोरिन चाहिँ डिसइन्फेक्टेन्ट नै भन्छ। अहिलेको यो कोरोनाको लागि पनि क्लोरिनको कन्सन्ट्रेसन चाहिँ लगभग 0.1%, यो भनेको चाहिँ 1000 पार्ट्स पर मिलियन, त्यो हिसाबले यो क्लोरिनको कन्सन्ट्रेसन छ भने चाहिँ त्यो किटाणु चाहिँ अब इनएक्टिभ हुन्छ, मर्छ भनौँ न, त्यो हुन्छ। त्यसकारणले यदि घरमै पनि छ भने पनि त्यो क्लोरिन चाहिँ प्रयोग गर्नुभयो भने चाहिँ सतर्कता अपनाउनु पर्छ। त्यसकारणले अब घरमै स्विमिङ पुल खोल्न मिल्छ, त्यस्तो स्विमिङ पुलबाट लागेको भन्ने चाहिँ छैन। तर त्यही अब पानीमा चाहिँ त्यो डिसइन्फेक्टेन्टहरू जुन क्लोरिनको मात्रा छ त्यो चाहिँ पुर्याएर 0.1% चाहिँ पुर्याउनै पर्छ त्यो चाहिँ, अथवा धेरै नै इन्फेक्टेड छ भने चाहिँ 0.5% सम्म त्यो चाहिँ क्लोरिनको कन्सन्ट्रेसन चाहिँ गर्न मिल्छ। भए सार्वजनिक ठाउँको लागि पनि त्यो औषधि प्रयोग गरेर प्रयोगमा ल्याउन हुन्छ? अब अहिलेको स्टडीमा चाहिँ क्लोरिन चाहिँ प्रयोग गर्नु नै पर्छ यो सार्वजनिक स्विमिङ पुलहरूमा पनि। तर यो जुन क्लोरिन कति मात्रामा हाल्ने भन्ने कुरा हुन्छ त्यो चाहिँ अहिलेको स्टडीमा चाहिँ 0.1% टु 0.5% सम्म। यदि 0.5% चाहिँ यदि अलि एकदमै इन्फेक्टेड नै छ, यदि ब्लड पार्टिकल्सहरू नै त्यो ब्लड नै छ भने चाहिँ 0.5% हो। तर अब त्यो पनि सिचुएसन हेरिकन हुन्छ। अहिले नै हामी चाहिँ अब यही नै भन्न चाहिँ मिल्दैन। तर अहिले अब हाम्रो देशको कन्टेक्स्टमा अहिले चाहिँ स्विमिङ पुल खोल्नु मिल्दैन अहिले चाहिँ। त्यसै गरी कृष्ण शरण लम्साल चितवनबाट सोध्नुहुन्छ, विशेष गरेर यो कोरोना मांसजन्य पदार्थबाट सुरु भएको भनिन्छ, तर मांसजन्य पदार्थ खान प्रतिबन्ध लगाइँदैन किन भन्नुहुन्छ? यो एकदमै राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ खासमा यो भाइरस चाहिँ कोरोना भाइरस भनेको चाहिँ यो एनिमल यो जीव जन्तुहरूमै सर्कुलेट हुने भाइरस हो। यो चाहिँ कसरी हामी मानिसमा आयो भन्दाखेरिमा यो चाहिँ म्युटेसन भएको कारणले आयो। यो चाहिँ अब मेडिकल भाषामा यसलाई चाहिँ स्पिल ओभर भन्छ होइन। यो चाहिँ एनिमलहरूमै यो जीव जन्तुहरूमै सर्कुलेट हुने हो, तर त्यसमा चाहिँ स्पिल ओभर भएको भएर यो चाहिँ हामी मानिसहरूमा आयो। अब यसमा चाहिँ के छ भने फेरि अब मांसजन्य पदार्थहरू खाने कि नखाने भन्ने कुरामा चाहिँ अब अहिले नै त्यस्तो स्पेसिफिक यो नखानु भन्ने चाहिँ छैन। तर पनि यो चाइनाको जस्तै जुन यो वेट मार्केटहरू भन्छ अनि त्यो लाइभ वाइल्ड एनिमलहरू भन्छ युजली, तिनीहरूसँग चाहिँ आफू बच्नु नै पर्छ अहिलेको स्थितिमा चाहिँ। अब यो घरपालुवाहरूसम्म चाहिँ कता कता स्टडीमा चाहिँ घरपालुवालाई पनि मान्छेबाट घरपालुवालाई पनि गएको चाहिँ छ। तर अहिले चाहिँ त्यो घरपालुवा सम्बन्धी चाहिँ त्यस्तो छैन। तर हामी बच्ने भनेको चाहिँ यो वेट मार्केटहरू जस्तो नजाने, यो जीवित वन्यजन्तुहरू एकदमै जीव जन्तुकै वरिपरि चाहिँ नजाने हो। यो राम्रोसँग मांसजन्य पदार्थहरू चाहिँ राम्रोसँग पकाएर खानुभयो भने चाहिँ यसले असर चाहिँ गर्दैन, भाइरसको संक्रमण चाहिँ। त्यसै गरी शान्तराम अधिकारी सोध्नुहुन्छ, चीन यो रोगको दोषी हो कि होइन? यो क्वेसनको लागि धन्यवाद। तर अब यो चाहिँ अलिक पोलिटिकल कुरा भयो। अब चीन र युरोपको कुरा गर्नको लागि चाहिँ अब मेरो नलेजले पनि भ्याउँदैन। मैले यसमा त्यसै गरी अर्को देवी प्रसाद अधिकारी काठमाडौँ टोखाबाट सोध्नुहुन्छ, कोरोना भाइरस संक्रमित मानिसकी भनिएकी महिलाको मृत्यु भएको छ, सामाजिक दूरी कायम छैन, स्तनपान गराइएको छ, अरू परिवारसँग उठबस छ, तर शिशु लगायत अरू परिवारमा कोरोना भाइरस परीक्षण हुँदा नदेखिनुको कारण के हो भन्नुहुन्छ? धन्यवाद यो प्रश्नको लागि। अब यो चाहिँ भर्खरै मात्र
उहाँलाई पनि संक्रमण भएर उहाँको जुन मृत्यु भयो यसमा चाहिँ अब परिवार चाहिँ एकदमै क्लोज कन्ट्याक्टमै पर्छ, यो चाहिँ क्लोज कन्ट्याक्ट ट्रेसिङमै पर्छ। त्यस कारणले उहाँलाई अहिलेको स्थितिमा यो नेगेटिभ आयो भन्दैमा यो चाहिँ नेगेटिभ भनिहाल्न चाहिँ नमिल्ला, किनभने भाइरसको यो इन्कुबेसन पिरियड पनि अझै अब हाम्रो 5 दिनदेखि लगभग 14 दिनसम्म, जुन हामीले यो क्वारेन्टाइनहरूमा राख्दा पनि 2 हप्ता भन्छौँ, यो चाहिँ हाम्रो भाइरसको इन्कुबेसन पिरियड हेरेर 14 दिन तोकिएको हो। त्यस कारणले गर्दा अब 14 दिनभित्र चाहिँ सङ्क्रमण हुने चान्सेस चाहिँ हुन्छ। स्पेसल्ली अब जुन उहाँहरू जुन क्लोज कन्ट्याक्टमा आउनुभयो, क्लोज कन्ट्याक्ट अब आफ्नै फ्यामिलीकै सदस्य हुनुभयो, त्यस कारणले गर्दा चाहिँ उहाँहरूले सतर्कता चाहिँ अपनाउनुपर्छ। अनि जुन यो बाँकी रह्यो यो जुन यो स्तनपानको गराइराख्नु भएको भन्ने कुरा छ, यो चाहिँ अहिले हालको स्टडीले चाहिँ यो स्तनपानबाट चाहिँ कोरोना भाइरस सर्छ भन्ने चाहिँ छैन। यदि कुनै पनि आमा हुनुहुन्छ, नयाँ आमा हुनुहुन्छ, उहाँहरूले चाहिँ बच्चालाई मजाले स्तनपान गराउनु भयो हुन्छ। त्यो कारणले गर्दाखेरिमा यो चाहिँ स्तनपानको लागि चाहिँ अब यदि कन्ट्याक्ट पनि हुनुहुन्छ भनेदेखि उहाँले पनि प्रिकसन लिएर गर्नुपर्छ। अनि मास्कहरू लगाउने, बच्चालाई छुनु अगाडि, अनि आफ्नो ह्यान्ड हाइजिनहरू पनि मेन्टेन गरेर त्यसपछि चाहिँ बच्चालाई छुनु होला। हुन्छ डाक्टर आराधना अधिकारी, यहाँले महत्त्वपूर्ण समय दिनुभयो र धेरै प्रश्नहरू आइ पनि राखेका छन्। यहाँलाई अन्त्यमा केही भन्न चाहनुहुन्छ? धन्यवाद रामचन्द्रजी, यो एकदमै सुनौलो मौका दिनुभयो। र अब यो कोभिडको विषयमा चाहिँ अहिले सबैजनाहरू एकदमै त्रसित छौँ। यसको लागि चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, शारीरिक, मानसिक, सोसियल सबै स्वास्थ्यको ख्याल गरेर सबैजना सकारात्मक सोच लिएर अब बस्छु। धन्यवाद। नमस्ते, मैले यहाँलाई बिदा गरेँ। त्यसै गरी अब आदरणीय साथीहरू, हामीसित पत्रकार दिपा दाहाल हुनुहुन्छ। अब म दिपा दाहालजीलाई स्वागत गर्न चाहन्छु। दिपा दाहालजीलाई, प्राविधिक साथीलाई दिपा दाहालजीलाई सम्पर्क गर्न अनुरोध गर्छु, किनभने उहाँको पिक्चर आइराखेको छैन। दिपाजी, प्राविधिक साथीलाई अनुरोध गर्छु, किनभने हामी दुईजना डाक्टर, भर्खरै हाम्रो संवाद भएको डाक्टर आराधना अधिकारी र हामीले हरिप्रसाद पन्थी डाक्टर साहबसित कोभिड-19 का विषयमा धेरै कुराहरू गऱ्यौँ र थुप्रै प्रश्नहरू पनि आइराखेका छन्। तर हामीले यतिखेर उहाँहरूको प्रश्न राख्नलाई यो आजको दिनमा डाक्टर साहबहरू हुनुहुन्न, अर्थात् हाम्रो समय, निर्धारित समय गएको छ र यो प्रश्नहरू भोलिको अब हाम्रो आउने तुरुन्तैको कार्यक्रममा तत्काल नै हामी चाहिँ नि त्यसलाई लिएर आउँछौँ र यो प्रश्न खेर जाँदैन, एक एक प्रश्न हामीले टिपेर राख्छौँ र त्यो प्रश्नको उत्तर आउने कार्यक्रममा सुरुमा नै हामी त्यहाँबाट प्रश्नहरू राख्न थाल्दछौँ। किनभने कोभिड-19 यतिखेर बढिराखेको छ र त्यसलाई हामीले नियन्त्रण गर्न सकिराखेका छैनौँ। विभिन्न किसिमको प्रयासहरू भइराखेको छ। म हाम्रो दिपा दाहाल पत्रकारजी आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। दिपाजी नमस्कार। दिपाजी नमस्कार। म सुन्दैछु, नमस्कार। म लाइभमै छु र यहाँलाई मैले स्वागत गरेँ। हजुर, यहाँलाई म सुरुमा प्रश्न राख्छु। विनोद कायस्थ, धेरै धन्यवाद यहाँलाई पनि। मैले यहाँ सुरुमै प्रश्न राखिहालेँ। विनोद कायस्थ ट्रेजर अर्थात् यहाँहरूको पत्रकार नै साथी हुनुहुन्छ जस्तो छ, रिपोर्टिङ कसरी गरिरहनु भएको छ, तपाईँहरू सुरक्षित हुनुहुन्छ भनेर सोध्नुहुन्छ। सुरक्षित त पक्कै छैनौँ, किनकि यति बेला आम मानिस, नेपालमा मात्रै होइन विश्वभरि नै मानिस असुरक्षित भइरहेको अवस्थामा हामी पत्रकार पनि सुरक्षित रहने भन्ने कुरा त हुँदैन। अहिले केही पत्रकार साथीहरूलाई कोरोना भाइरसको सङ्क्रमण देखि पनि सकेको छ नेपालमा। त्यस हिसाबमा हामी सुरक्षित छैनौँ, तर सुरक्षित भएर काम गर्ने अथवा भनौँ न आफ्नो ड्युटी चाहिँ निभाउने हामीले कोसिस गरिरहेका छौँ। यसै पनि पत्रकारिता चुनौतीको पेसा हो। चुनौतीलाई हामीले अलग्गै राखेर म पत्रकारिता गर्छु भनेर हामी अगाडि बढ्यौँ भने त्यो सक्सेस पनि हुँदैन। त्यस कारणले गर्दाखेरि चुनौती नै चुनौतीको पेसा भएको कारणले गर्दाखेरि हामीले चुनौतीको सामना गर्दै आफूलाई सुरक्षित राख्ने कोसिस पनि जारी छ र हाम्रो मुख्य धर्म भनेको
समयमै सत्य सूचना हाम्रो आफ्नो पाठकलाई, आफ्नो श्रोतालाई, आफ्नो दर्शकलाई दिने कोसिस चाहिँ जारी छ। मलाई लाग्छ धन्यवाद। उहाँको यो जिज्ञासा मेट्यो होला। केही भए म फेरि प्रश्न कोसिस गर्छु। त्यसै गरी अर्को प्रश्न छ, हरिभक्त गेवाली कास्कीबाट सोध्नुहुन्छ, सरकार अकर्मण्य बनेको देखिन्छ, तपाईहरूले सरकारले गरेको काम लुकाउनु भएको त छैन नि भन्नुहुन्छ। एकदमै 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 राम्रो प्रश्न गर्नुभयो। मलाई लाग्छ हाम्रो काम लुकाउने होइन, लुकाउन खोजिएका कुरालाई चाहिँ बाहिर ल्याउने हाम्रो काम हो। हुन त यहाँले चिन्ता पनि गर्नु भएको छ होला, अहिले यस्तो सङ्कटको घडीमा सरकारी खास गरी सरकारवाला निकायले के गरिरहेका छन् त, जनताका समस्या सुनेका छन् कि छैनन्, जनताको पीडा सुनेका छन् कि छैनन् भन्ने विषयमा हामीले चाहिँ बिल्कुलै खोजी गर्छौँ र लुकाउने कोसिस त हाम्रो हुँदै हुँदैन। बरु लुकाउन कसैले खोजेको छ भने चाहिँ त्यो कुरालाई चाहिँ हामी प्रष्ट रूपमा बाहिर ल्याउने कोसिस गरिरहेका छौँ। यहाँलाई म के जानकारी गराउन चाहन्छु भने विगत 2 महिनामा खास गरी अझ कोरोना भाइरसको संक्रमणको जोखिम भएको भनिएको त जब माघको 10 गते पहिलो केस नेपालमा पुष्टि भयो, त्यो बेलादेखि नै एक किसिमले नेपालमा धेरै कुराहरू खास गरी सरकारी निकायमा भइरहेका गतिविधि, कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि चालिएका कदम कस्तो छ भनेर पत्रकारहरूले धेरै खोजी नीति गरे। पत्रकारका कारण खास गरी सञ्चार माध्यमका कारणले गर्दाखेरि चाहिँ सरकारलाई तातो पनि लाग्यो, किनभने सरकार त निदाएर बसेको थियो। यो समयमा सरकारले यो सोचेन कि छिमेकी मुलुक चीनमा त्यसरी संक्रमण फैलिरहँदाखेरि नेपालले के गर्नुपर्छ त, हामी पनि जोखिममा छौँ, हाम्रो देश पनि जोखिममा छ भनेर त्यो बेलामा चाहिँ बढी सचेतना अपनाएर सतर्क भएर त्यो बेलामै हामीले हाम्रो संयन्त्रलाई खास गरी सरकारी संयन्त्रलाई बलियो बनाएको भए आज जुन भयावह अवस्थामा हामी बाँच्नु परेको छ त्यो बाँच्नु पर्दैन थियो होला। मेरो विचारमा मलाई त्यस्तै लाग्छ, किनकि त्यो बेलामा हामीले नगजगजाएको भए अहिलेको यतिको संयन्त्र पनि परिचालित हुँदैन थियो होला। यतिको जनशक्ति जो अहिले हामीले भनिरहेका छौँ, नेपालमा अघि दिउँसो मात्रैको रेकर्ड हेर्दाखेरि पनि डरलाग्दो स्थिति देखा परिसकेको छ। 275 नागेर अहिले फेरि काठमाडौँमै 3 जना, भक्तपुरमा 1 जना, ललितपुरमा 1 जनाको अहिले भर्खरै मात्र पुष्टि भएको छ भनेपछि यस्तो खालको भयावह स्थिति अहिले आएको छ। योभन्दा पनि बढ्ता भयावह स्थिति आउँथ्यो होला यदि मिडियाले समयमै सरकारी निकायलाई सचेत नगराएको भए, खबरदारी नगरेको भए, जनतालाई चाहिँ हामीले सचेत नगराएको भए योभन्दा ठुलो स्थिति आउँथ्यो होला। त्यसैले मलाई के लाग्छ भने हामीले सूचना होइन, सूचनाको खास गरी सूचना कति छिटो पुर्याउने, कति सत्य पुर्याउने, हुन त हामीले सत्य सूचना र समयमै त्यो सत्य सूचनालाई चाहिँ दिन चाहिँ हामी कहिले पनि विचलित हुनुहुन्न भन्नेमा चाहिँ हामी विश्वस्त छौँ। त्यही अनुसारले काम गरिरहेछौँ, लुकाउने त कुरै हुँदैन। यो बिचमा बरु जनताका नाममा, खास गरी पीडित जनताका नाममा कोरोना भाइरस संक्रमणको नियन्त्रण तथा उपचारका लागि खरिद गरिएका सामग्रीमा भएका भ्रष्टाचारका विषयमा हामीले कुरा उठायौँ। खास गरी जनताले टेस्ट गर्न पाएनन्, कोरोना परीक्षण चाहिँ कोरोना भाइरसको परीक्षण सबैको पहुँचमा पुगेन, प्रदेश स्तरमा चाहिँ यसको चाहिँ सेवा विस्तार भएन, टेस्टको दायरा बढाउनु पर्छ भनेर हामी हरेक दिन जस्तो चाहिँ कलम चलाइरहेका छौँ, आवाज उठाइरहेका छौँ। त्यसको लागि चाहिँ हामीले जोखिम पनि उठाइरहेका छौँ। खास गरी म यति बेला हाम्रो साथीहरूलाई सम्झिन चाहन्छु, म मात्रै होइन, म जस्ता थुप्रै सयौं पत्रकार साथीहरू आफ्नो ज्यानको जोखिम राखेर फिल्डमा खटिनु भएको छ। जहाँ जहाँ अपुग छ, जहाँ जहाँ अभाव छ, जहाँ जहाँ समस्या छ त्यो समस्या ल्याइदिनु भएको छ। त्यसले गर्दाखेरि सरकारलाई पनि सजिलो भएको छ। यदि हामी हुँदैन थियौँ, हामीले सत्य कुरा बाहिर ल्याउँदैन थियौँ भने चाहिँ यति बेला अघि पनि मैले भने भयावह स्थिति चाहिँ अझ ठुलो हुन्थ्यो। त्यो चाहिँ नेपाल सरकारले थाम्न पनि सक्दैन थियो, त्यो स्थितिबाट हामी गुज्रिन्थ्यौँ। अहिले चाहिँ जे जस्तो भए पनि सरकार सचेत छ। उसका संयन्त्रमा रहेका अधिकारीहरूले जुन खालको बेमानी गर्न खोजे, जुन खालको चाहिँ उनीहरूको स्वार्थको नियत थियो त्यो त हामीले पायौँ। त्यस कारणले गर्दाखेरि अहिले हरेक अस्पतालमा के भइरहेको छ, कोरोना परीक्षणको दायरा कहाँ पुग्यो, परीक्षण भएको छ कि छैन, क्वारेन्टिनको अवस्था कस्तो छ, यो सम्पूर्ण विषयमा चाहिँ मिडियाले खास गरी हामी पत्रकार साथीहरूले चाहिँ निगरानी गरिरहेका छौँ। जोखिम पनि छ, अघि मैले भनिहालेँ। त्यसै गरी शान्ताराम अधिकारी सोध्नुहुन्छ, रामचन्द्रजी मेरो प्रश्न दिपाजीलाई, चीन यो रोगको दोषी हो कि होइन? अघि पनि उहाँले सोध्नु भएको थियो, सायद फेरि दोहोऱ्याइदिनुहोस् भन्न खोज्नुभयो। मैले यस अगाडि डाक्टर साहबलाई पनि यो क्वेसन गएको मैले सुनेको थिएँ। मेरो विचारमा चाहिँ के लाग्छ भने चीनलाई अब हामीले कसरी दोषी भन्ने होइन, किनकि रोग भन्या चिज, कुनै पनि महामारी भन्या चिज एक ठाउँबाट अर्को ठाउँमा सजिलै जान्छ।
त्यति बेलै हामीले नेपाललाई भनेका थियौँ, नेपाल सरकारलाई घचघचाएका थियौँ कि नेपाल गम्भीर हुनुपर्छ। हामी पत्रकारले अब गम्भीर स्थिति आउन सक्छ है, नेपालमा चाहिँ त्यसको संक्रमणको दायरा अथवा भनौँ न संक्रमण फैलिन सक्छ है भनेर पहिले अड्कलबाजी गरेका थियौँ भने नेपाल सरकारले खास गरी सरकारवाला निकायले यो कुरालाई चाहिँ अड्कलबाजी गर्नु पर्थ्यो पहिलेदेखि नै। किनभने यो संक्रमण चाहिँ यात्राको माध्यमबाट, यात्रुबाट एक ठाउँबाट अर्को ठाउँमा पुगेको छ। हामीले अरू देशको चाहिँ अध्ययन गरेको हेर्दाखेरि चाहिँ अरू देशको अध्ययनले के देखाउँछ भने एउटा यात्रु, चीनबाट गएका यात्रुहरू अथवा भनौँ न आवागमनले चाहिँ यसलाई प्रभाव पारिरहेको थियो त्यो समयमा। त्यसैले मैले अहिले ठ्याक्कै अब म त्यस्तो खालको जज गर्ने भनौँ न त्यो खालको ठ्याक्कै मैले यो एन्सर चाहिँ म दिन सक्दिनँ चीन दोषी या नदोषी। तर अप्रत्यक्ष रूपमा पक्कै पनि यहाँले भने जस्तो त्यो बेलामा चाहिँ चीनले जति सावधानी अपनाउनु पर्थ्यो अरू देशमा यो संक्रमण नफैलियोस् भन्ने हिसाबमा त्यो चाहिँ नगरेको हो कि भन्ने त हामीलाई हुन्छ नै। तर पनि म के भन्छु भने अरूलाई दोष देखाइरहँदाखेरि हामीले के गरेका थियौँ त भन्ने पनि प्रश्न यो सँगै खडा हुन्छ। किनकि त्यो समयमा हामीले यति धेरै, जब चाइनाबाट हाम्रो नेपाली विद्यार्थीलाई हामीले नेपालमा ल्यायौँ त्यो समयमा जसरी एउटा उहाँहरूको जीवन बचाउनु ठुलो कुरा थियो सरकारको लागि पनि आम नागरिकको लागि, तर त्यही अनुसार अहिले काम भएको छ कि छैन भन्ने कुरा चाहिँ ठुलो मानिन्छ। त्यसै गरी शपथ आचार्य सोध्नुहुन्छ, सरकारले संक्रमित तथा मृतकको संख्या लुकाउने प्रयत्न गरेको हो कि भन्ने पनि कता कतै आशंका उब्जाउँछ। चाइनाको सिको लिएको हो कि कतै? तपाईलाई के लाग्छ? कृपया आफूलाई महसुस भएको कुरा बताइदिनुहुन्छ कि? त्यसै गरी अर्को शशि सिग्देल सोध्नुहुन्छ, समस्या देखाउने मात्र भयो हाम्रो देशको, किन होला भन्नुहुन्छ उहाँ? अब म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ, जिज्ञासा पनि हो यहाँहरूको। मलाई के लाग्छ भने हाम्रो देशको कन्टेक्स्टमा खास गरी हामी त अब डेमोक्रेसीलाई विश्वास गर्छौँ, हाम्रो संयन्त्रहरू पनि त्यसै गरी परिचालित छन्। नेपालमा यदि त्यसरी लुकाइएको थियो भने सायद एउटा न एउटा माध्यमबाट यो सूचनाहरू बाहिर आउँथ्यो। किनभने चाइना र नेपाललाई कम्पेयर गर्न सकिँदैन, किनकि पोलिटिकल सिस्टमदेखि लिएर सबै कुरा चाहिँ त्यहाँ र यहाँ फरक छ। त्यस हिसाबमा मलाई के लाग्छ भने यहाँ चाहिँ त्यसरी लुकाइएको त छैन, मेरो बुझाइमा, मेरो अन्डरस्ट्यान्डिङमा त्यो छैन। तर हाम्रोमा चाहिँ अध्ययनहरू भएको छैन होइन। जसरी अहिले हामीले कोरोना संक्रमणका कारण 2 जनाको मृत्यु भयो भनेर बाहिर ल्याएका छौँ, खास गरी सरकारले यो पुष्टि गरेको छ। सायद यो मिडियाले यो कुरालाई बाहिर ल्याउँदैन थियो भने त्यसमा अध्ययन पनि हुँदैन थियो होला। अथवा उदाहरणको लागि बाँकेको नैरेनापुरमा जुन युवाले कोरोना संक्रमणका कारण मृत्युवरण गर्नु परेको छ, त्यो घटना वास्तवमा चुपचाप उहाँको मृत्यु पश्चात चाहिँ उहाँलाई चुपचाप चाहिँ लगेर उहाँको दाह संस्कार गर्ने जुन प्रयास भएको थियो सुरुमा, तर त्यहाँ चाहिँ सूचना प्रवाह नभएको भए समाजले अथवा समुदायले अथवा सरकारवाला निकाय जसले क्लोजली काम गर्नु भएको छ उहाँले थाहा नपाउनु भएको भए चाहिँ सायदै केही गडबड हुन्थ्यो कि भन्ने लाग्छ। तर मलाई के लाग्छ भने त्यो लुकाउने अवस्था पनि रहँदैन। किनभने एउटा केसमा कुनै पनि कोरोना भाइरसको संक्रमणको कारणले जो बिरामी पर्नु भएको छ अथवा भनौँ न जो संक्रमित छ, उहाँको उपचारमा, उहाँको निगरानीमा थुप्रै किसिमको जनशक्ति परिचालन भइरहेको हुन्छ होइन। कुनै न कुनै माध्यमबाट नर्स, डक्टर्स, त्यसै गरी थुप्रै जनशक्ति हुन्छ जसले यो कुरा चाहिँ लुकाउन सक्दैन जस्तो मलाई लाग्छ। बरु अध्ययन चाहिँ नभएको हुनसक्छ। यस अगाडि पनि कयौँ शङ्कास्पद मृत्युहरू भएका छन्, ती विषयमा चाहिँ सरकारले अध्ययन गरेको छैन। अहिले पनि धेरै हम्मे परेको छ सरकारलाई। अहिले यो सिन्धुपाल्चोकको जुन मृत्युको केस छ सुत्केरी महिलाको, उहाँको बारेमा पनि अध्ययन गर्न धेरै गाह्रो भइरहेको छ। कन्ट्याक्ट ट्रेसिङ चाहिँ सरकारको लागि एउटा एकदमै चिउरा चपाउने काम भइरहेको छ। फलामको चिउरा चपाउने भन्छन् नि हाम्रोमा, त्यस्तो खालको चाहिँ समस्या भएको छ। त्यसैले गर्दाखेरि हाम्रोमा चाहिँ के छ भन्दाखेरि जसलाई संक्रमण भएको छ उनीहरूसँग जोडिएको, उनीहरूसँग सम्पर्कमा रहेका व्यक्तिहरूको चाहिँ ट्रेसिङ गर्न गाह्रो भइरहेको छ। यसमा सरकारको संयन्त्र पनि धेरै विक छ। सरकारलाई सोध्यो भने सरकारले के भन्छ भने हामीसँग संयन्त्र छैन, हामीसँग सुविधा छैन, हामीसँग त्यस किसिमको चाहिँ फेसिलिटिज नहुँदाखेरि चाहिँ हामीले भने अनुसार चाहिँ कन्ट्र्याक्ट ट्रेसिङ गर्न सकिरहेका छैनौँ भन्नुहुन्छ। खास गरी महामारी तथा रोग नियन्त्रण महाशाखाले यसको जिम्मेवारी लिएको छ, उसले त्यसै गरी नै जवाफ दिने गरेको छ। तर कोसिस गरेको चाहिँ अहिले पछिल्लो समयमा चाहिँ अलि आत्तिएर कोसिस गरेको चाहिँ देखिन्छ। त्यसै गरी मनोज पाण्डे काठमाडौँ 4बाट सोध्नुहुन्छ, स्वास्थ्य सामग्री खरिदमा सरकारको मिलोमतोमा भ्रष्टाचार भयो भन्नुभयो, त्यसपछि के भएको छ?
त्यसपछि अब हेर्नुहोस् विडम्बनाको कुरा हामीले नेपालको खास गरी आज तपाईँले सुन्नुभयो होला प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा आफ्नो सम्बोधन पनि गर्नु भएको छ। उहाँकै मुखबाट पनि तपाईँले सुन्नुभयो होला, कतिको समाचारलाई यहाँले फलो गर्नुहुन्छ। हामीले हाम्रो ड्युटी निभायौँ। हामीले निरन्तर त्यो न्युजका लागि भनौँ न, त्यो केस जसरी भयो, जुन प्रकरण भयो, ओम्नी इन्टरनेसनल ले चाहिँ स्वास्थ्य सेवा विभागसँग सम्झौता गर्दाखेरि चाहिँ दुईजनाको दुईटा बिच चाहिँ मिलोमतो भएको कुरा जसरी हामीले बाहिर ल्यायौँ र लगातार हामी सबै साथीहरूले, म मात्रै होइन, मेरो मिडिया मात्रै होइन, मेरो मिडिया देश संसारले मात्रै होइन कि थुप्रै साथीहरूले थुप्रै मिडियाबाट यो केसलाई फलो गर्नु भएको छ, दबाब दिनु भएको छ, दोषीलाई कारबाही हुनुपर्छ, यो घटनामा संलग्न हुनुभएको जो छ, जो संलग्न भए उनीहरूलाई कारबाही हुनुपर्छ भनेर हामीले निरन्तर दबाब दिएका छौँ। पक्कै पनि यसमा भ्रष्टाचार भएको छ, यसमा कुनै पनि दुई मत छैन। हामीले पाएका सूचना र हामीले त्यो सूचनालाई जाँच पनि गरेका छौँ कति अथेन्टिक छ भनेर। त्यो बेलामा चाहिँ हामीलाई जसले इन्फर्मेसन दिनुभएको थियो उहाँहरूको कुरा पत्याउने हो भने चाहिँ हाम्रो सोर्सले हामीलाई चाहिँ सोर्सलाई हामीले विश्वास गर्ने हो भने चाहिँ यहाँ भ्रष्टाचार भएको छ। तर पनि विडम्बनाको कुरा के छ भने भ्रष्टाचारीलाई उम्काउने, भनौँ न, अझ भ्रष्टाचारीलाई चाहिँ त्यो गल्ती गरेको छ भनेर कारबाही गर्नुको सट्टा उनीहरूलाई चाहिँ उन्मुक्ति दिने जुन खालको प्रचलन छ, खास गरी अहिलेको सरकारले त यो कुरामा हामीलाई विश्वास लाग्ने कामै गरेको छैन। त्यसकारणले हामीले भन्दा पनि यो सरकारी निकायबाटै यसलाई चाहिँ थामथुम गर्ने प्रयास गरिएको छ। यसमा जो संलग्न भएका थिए ती आफ्ना मान्छे भएका कारणले गर्दाखेरि यसै थामथुम गर्ने प्रयास गरिएको छ। सायद कुनै बेलामा यो घटना फेरि बाहिर आउन सक्छ अनि फेरि हामीले त्यो समाचारलाई चाहिँ बढ्ता फोकस गरेर लेख्न सक्ने दिन पनि आउन सक्छ, मलाई लाग्छ त्यस्तै। त्यसै गरी प्रकाश वान्तवा सोध्नुहुन्छ, सेनाले अहिले ल्याएको भनिएको सामानको मूल्य कति छ? कि तपाईँहरू सेनाले ल्याएको भनेपछि हेर्न डराउनु भएको हो? हो, त्यस्तो बिल्कुलै होइन। किनभने सेनाले वास्तवमा भन्ने हो भने एउटा प्रसङ्ग म यहाँ समक्ष चाहिँ राख्न चाहन्छु। जब चैतको 16 गते क्याबिनेटले डिसिजन गरेको थियो, भनिएको थियो डिसिजन गरेको भनेर, तर क्याबिनेटको मिटिङबाट डिसिजन नगराइकन प्रधानमन्त्री केपी शर्मा ओली र मुख्य सचिवको कोअर्डिनेसनमा यो कुरा चाहिँ सेनालाई चाहिँ अब औषधि खरिदको खास गरी स्वास्थ्य सामग्रीको चाहिँ जिम्मा दिने भन्ने कुरा चाहिँ छुट्टै माइन्युट गरिएको थियो। भनेपछि हामीले त यो लगातार फलो गरेकै छौँ। अहिले झन्डै अस्ति मैले काउन्ट गरेको थिएँ, 48 दिन लागेछ सेनाले यो औषधि चाइनाबाट लिएर आउनको लागि, होइन? यो बिचमा धेरै लामो प्रोसेसहरू उसले अप्नाएको छ। सेनाको स्रोतको अनुसार चाहिँ खास गरी यो प्रक्रियामा चाहिँ स्वास्थ्य मन्त्रालय र स्वास्थ्य सेवा विभाग असन्तुष्ट छ। त्यस कारणले गर्दाखेरि कतिपय अवस्थामा चाहिँ यो त अब सरकार टु सरकार खरिद भएको स्वास्थ्य सामग्री थियो। यसमा चाहिँ कहीँ न कतै चाहिँ खास गरी स्वास्थ्य मन्त्रालय र स्वास्थ्य सेवा विभागबाट चाहिँ असहयोग भएको, त्यसले गर्दाखेरि हामीले समयमै समन्वय नभएको भनौँ न, अझै कोअर्डिनेसन टाइममा नगरिदिएको कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ यो ल्याउनलाई चाहिँ ढिलो भयो भनेर चाहिँ केही हाम्रो स्रोतहरूले चाहिँ बताइरहेका छन्। मलाई लाग्छ यसमा अहिलेको हिसाबमा चाहिँ पारदर्शी नै छ। सेनाले जुन तरिकाबाट औषधि खरिद गर्यो सबै कुरा देखाएरै गरेको छ र त्यहाँ चाहिँ फेरि त्यो खरिद प्रक्रियामा संलग्न सेना मात्रै छैनन्, त्यहाँ चाहिँ स्वास्थ्य मन्त्रालयका अधिकारी पनि छन्, स्वास्थ्य सेवा विभागको डिजी आफै पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मलाई यो प्रक्रियामा चाहिँ भ्रष्टाचार भएको अथवा अहिले नै शङ्का गर्नुपर्ने अवस्था त आएको छैन, किनकि कम्प्लिटली सबै सामग्री पनि आइपुगेको छैन। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने हामीले अलिकति प्रतीक्षा गर्नुपर्छ होला के कस्तो गतिविधि हुन्छ भन्नेमा चाहिँ। तर जनताले वाच गरिराखेका छन् र तपाईँहरूले यसको रिपोर्टिङ गर्नुपर्छ भन्ने कुरा यो प्रश्नले देखाउँछ। एकदमै हामी त आफूले उठाएको विषयमा निरन्तर फलो गर्छौँ र त्यो कन्क्लुजनमा नपुगेसम्म चाहिँ हामीले पनि आफ्नो तर्फबाट लेखिरहनु हाम्रो पनि दायित्व हो जस्तो लाग्छ मलाई। अरू साथीहरूले पनि त्यही गरिरहनु भएको छ। त्यसै गरी पूर्णिमा घिमिरे सोध्नुहुन्छ, नेपालको अर्थतन्त्रमा कोरोनाले कस्तो प्रभाव पारेको छ जस्तो लाग्छ हजुरलाई? बिल्कुलै सबभन्दा ठुलो कुरा के हो भने यति बेला नेपालीको विश्वमै रहेको सबै मानिसको जीवन नै असुरक्षित छ, जीवन नै धरापमा परेको छ,
जीवन नै धरातमा परेपछि यससँग जोडिएका पाटाहरूमा क्षति पुग्नु त स्वाभाविकै हो। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने नेपाल यति गरिब देश छ जहाँ चाहिँ रोग भोग अभावमै नेपाली बाँच्नु परिरहेको छ। विकटता एकातिर छ, अर्कोतिर भएको स्रोत र साधनको सदुपयोग हुन सकेको छैन, अर्कोतिर भएका जनशक्तिलाई पनि सदुपयोग गर्न सकिएको छैन। यस्तो अवस्थामा जुन किसिमको हामीले अहिले सङ्कटको सामना गरेका छौँ त्यसले पक्कै पनि हाम्रो नेपालको अर्थतन्त्रमा क्षति पुर्याउँछ किनभने अब खास गरी हामी जुन जुन क्षेत्रमा बढी निर्भर थियौँ त्यही क्षेत्र अहिले सङ्कटमा परेको छ। खास गरी कृषिको क्षेत्रमा हेर्ने हो भने अहिले किसान रोइरहेका छन्। आफूले उत्पादन गरेको दुध बाटोमा पोखेर सन्तुष्ट उनीहरूले लिइरहेका छन्। अर्कोतिर हेर्नुहुन्छ भने नेपाल पर्यटकीय क्षेत्रमा खास गरी पर्यटनमा चाहिँ हामीले राम्रो गर्न सक्छौँ भनेका थियौँ। हाम्रो तयारी पनि थियो, सरकारले 2020लाई चाहिँ पर्यटन वर्ष घोषणा गर्ने, थुप्रै लाखौँ पर्यटक भित्र्याउने, नेपालको इन्कम चाहिँ बढाउने भन्ने थियो। त्यो क्षेत्रमा पनि अहिले ठुलो क्षति पुगेको छ। अब उद्योग धन्दा खास गरी उद्योग कल कारखाना सबै अहिले यति बेला ठप्प छन्। सानसाना उद्योगहरू पनि खुल्न पाएका छैनन् र अन्य किसिमका व्यापार व्यवसायहरू पनि सुकेको अवस्था छ। भनेपछि यो कहिलेसम्म हो भन्ने पनि निश्चित छैन, कहिलेसम्म हो स्योरै छैन हामीलाई। त्यस कारणले गर्दाखेरि हाम्रो समग्र मुलुक नै अनिश्चिततातर्फ धकेलिएका कारणले गर्दाखेरि अर्थतन्त्रमा त अफकोर्स ठुलो क्षति पुग्नेवाला छ। तर विज्ञहरूले अहिले नै आकलन गरिसक्नु भएको छ हाम्रो नेपालमा यसले पुर्याउने क्षति चाहिँ एकदमै ठुलो हुन्छ। यसतर्फ सरकारको चाहिँ ध्यान जानु जरुरी छ, किनकि अहिले एउटा मात्रै क्षेत्र चोखो छ भन्ने अवस्था छैन। हामी कसरी बाँच्ने, आफ्नो जीवन चाहिँ कसरी सुरक्षित राख्ने, आफ्नो परिवारलाई कसरी सुरक्षित राख्ने, जो अहिले कोरोना भाइरस सङ्क्रमणको उपचारमा खटिनु भएको छ, त्यसको सुरक्षामा खटिनु भएको छ, उहाँहरूलाई कसरी बचाउने भन्ने चिन्ता छ भनेपछि अर्थतन्त्रको बारेमा हामीले सोच्नुपर्ने अहिले देखिएको छैन। तर हेर्नुहोस् त अहिले मजदुरहरू सडकमा मागेर खानलाई पनि अवस्था, माग्नेहरूको मागेर खाने अवस्था पनि छैन मजदुरहरूको। खास गरी जसले बिहान बेलुका आफ्नो छाक टार्नको लागि मजदुरी गर्नुहुन्थ्यो उहाँहरू अहिले चुप्पो लागेर थन्केर बस्नु परेको अवस्था छ। गाउँ जान पाउनु भएको छैन। सहरमा विरक्त लाग्दो दृश्य छ। गाउँमा पनि सधैँभरि कहाँ पुग्छ र अहिलेसम्म बाँझो भएको जमिन एकैपटक सबै कुरा गरौँ भन्ने अवस्था पनि भएन। अहिले जो कोरोना भाइरसको सङ्क्रमणका कारण जो विदेशबाट फर्किनु भएको छ उहाँ युवाले केही गर्न चाहनु भएको छ। अस्ति भर्खरै म फिल्ड रिपोर्टिङमा पनि गएको थिएँ। 2-4वटा जिल्ला घुम्दाखेरि कस्तो अवस्था देखिन्छ भने विदेशबाट आएका युवाले केही सिकेका छन्, केही जानेका छन्। अब उनीहरूलाई कसरी परिचालन गर्ने, उनीहरूलाई कसरी प्रेरित गर्ने, बाँझो जमिनलाई कसरी चाहिँ हामीले उत्पादनतर्फ लैजाने भन्ने कुरा त एउटा महत्त्वपूर्ण कुरा हो नि अहिलेको अवस्थामा। यो कुरा गर्न सकियो, उनीहरूलाई प्रेरित गर्न सकियो, गाउँलाई चाहिँ हरियो बनाउन सकियो अथवा उत्पादनलाई चाहिँ हामीले जोड दियौँ भने एउटा पाटोमा चाहिँ सहज बन्न सक्ला। तर उत्पादन मात्रै पनि गरेर पुग्दैन हाम्रो देशमा। हाम्रो उत्पादनको वितरण प्रणाली, बजार व्यवस्थापन निकै एकदमै पोर छ, एकदमै कस्तो भने कमजोर छ त्यो व्यवस्थापन। किसानले 5 रुपियाँको साग बेच्दाखेरि त्यो 5 रुपियाँको साग एउटा ग्राहकको घरमा पुग्दाखेरि 50 रुपियाँ पुग्छ। अनि कसरी बजार व्यवस्थापन हामीले गर्न सक्छौँ, यो थुप्रै चुनौती छ। यसमा चाहिँ म चाहिँ के भन्छु भने अहिले बहालवाला मन्त्रीज्यूहरू, बहालवाला जो हुनुहुन्छ उहाँहरूले त के सोच्नु पर्यो भने यो हामीले अहिले सचेत भएर यो सबै कुरा व्यवस्थापनमा लागेनौँ भने भविष्यमा चाहिँ हाम्रो सन्ततिले, हामीभन्दा पछि आउने व्यक्तिले चाहिँ धेरै दुःख पाउँछ, ऊ भोकै मर्नुपर्छ भन्ने चाहिँ सोच्नु पर्यो। मैले कतिपयको सुन्ने गरेको छु भोकमरी हुन्छ नेपालमा, किनभने यहाँलाई थाहा छँदैछ हाम्रो पहाडी मुलुकमा खास गरी कर्णालीमा जहिले पनि हामीले भोकमरीको कुरा सुनेका छौँ। अब त किन नहोस् त, अहिले त न आफ्नो घरमा उत्पादन भइरहेको छ न बाहिरबाट ल्याउन पाइएको छ भनेपछि अवस्था चाहिँ भयावह नै छ। यसबारे चाहिँ हामी सचेत हुनुपर्छ। तर सचेत हुँदाहुँदै पनि फेरि धेरै पेनिक भएर आफूलाई पनि एकदमै चिन्तित राखेर बस्यो भने फेरि आफूलाई पनि क्षति पुग्छ। सचेत हुनु पर्यो, सतर्क हुनु पर्यो। तर चिन्तित भएर पनि अहिलेको अवस्थामा चाहिँ काम छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यसै गरी नाम नभनेर उहाँले पत्रकार भन्नुभएको छ। पत्रकारहरू धेरैको जागिर गएको भन्ने सुनिन्छ, यो कुरा कति सत्य हो? पत्रकारका संस्थाहरू के भन्दैछन्? पत्रकारका संस्थाहरूले त यति बेलामा पत्रकारहरू तिमीहरू चाहिँ सुरक्षित भएर काम गर, जीवनमा सबै कुरा पाइन्छ तर स्वास्थ्य पाइँदैन, जीवन पाइँदैन भन्छन्। मलाई लाग्छ यहाँहरूले पनि सुन्नु भएको छ होला, नेपाल पत्रकार महासङ्घले बारम्बार अनुरोध पनि गरिरहेछ हामीहरूलाई
कि तिमीहरू सुरक्षित भएर काम गर, सुरक्षित हुनु चाहिँ पहिलो दायित्व हुन्छ, तर सँगसँगै सत्य सूचना समयमा दिनु पनि तिमीहरूको दायित्व हो भन्छ। तर यहाँले भन्नुभयो कि पत्रकार कुन अवस्थामा छन्, कुन कन्डिसनमा छन्। म यसै त भन्न सक्दिनँ। अरू मिडियाको कुरा चाहिँ मैले खासै अहिले अध्ययन पनि गरेको छैन, मेरो सेक्टर पनि भएन। सायद पत्रकार महासङ्घले त्यो स्टडी पनि गरिरह होला। मेरो देश संसारको हकमा हामीलाई काम गर्नको लागि कुनै पनि अवरोध छैन। हामीलाई जहिले जुन तहको हामीले सेवा सुविधा पहिले पाएका थियौँ, अहिले पनि पाइरहेका छौँ। अझ धेरै इन्करेज छ यो बेलामा, किनभने यो बेलामा धेरै जोखिम उठाएर हामीले काम गरिरहनु परेको छ। 24 घण्टा जस्तो खटिनु परेको छ। त्यो माथि पनि जहाँ जहाँ अहिले जुन अवस्थामा हामी पुगेका छौँ, त्यहाँ चाहिँ आफू पहिला चाहिँ सुरक्षित हुनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई सिकाइएको छ भनौँ न। र आफू सुरक्षित भएर इन्फर्मेसन लिएर आउनुपर्छ, समाचार बनाउनुपर्छ र समयमै त्यो चाहिँ आफ्नो जनता समक्ष, आफ्नो पाठक समक्ष चाहिँ पुर्याउनु पर्छ भन्नेमा छ। तर मैले ठ्याक्कै अरूको अवस्था के हो भन्ने कुरा चाहिँ सुनेको छैन। तर गाई के सुनिरहेको छु भने खास गरी महिला पत्रकारहरूलाई अलिकति समस्या परेको छ अहिले। उहाँहरूले के भन्नुहुन्छ भने दुईतिरको जोखिम भयो। एकातिर जोखिम मोलेर फिल्डमा खटिनु परेको छ, अर्कोतिर चाहिँ घरमा अथवा आफ्नो भनौँ न आफ्नो फ्यामिली, आफ्नो घरदैनीले चाहिँ एक्सेप्ट नगरेको, अलिकति इग्नोर गरेको, अलिकति ह्युमिलेट गरेको भन्ने कुरा चाहिँ आइरहेछ। मैले केही साथीहरूबाट चाहिँ पर्सनली सुनेको छु। तर म यसै भन्न सक्दिनँ अहिले सबैको विषयमा। मैले अध्ययनै गरेर भन्नुपर्ने हुन्छ। मेरो विचारमा यो पनि सिरियस विषय हो। यसमा चाहिँ सरकारले अथवा भनौँ न सरकारवाला, त्यसमाथि पनि पत्रकार महासङ्घ र सरकारवाला मिडियाले पनि ध्यान दिनुपर्छ होला। तपाईँले भन्नुभएको कुरो ठिकै हो, किनभने यतिखेर डाक्टरहरूको, स्वास्थ्य कर्मीहरूको लागि पनि त्यो समस्या आयो भन्ने छ। किनभने डाक्टरलाई पनि घरमा जानको लागि, नर्सलाई, अब प्रहरीको पनि त्यो समस्या आयो भने छ। त्यसै गरी पत्रकारहरूको पनि त्यो समस्या आएको सुनिआएको छ। यो यहाँको संस्थाले नि त्यसलाई फलो गरेर हामी अन्तिमतिर आइपुगेका छौँ। सायद यो यहाँहरूकै मिडियामा हुनुभएको साथीले सोध्नु भएको हो कि जस्तो लाग्यो मलाई, नाम चाहिँ नि नभन्ने शर्तमा। तपाईँहरूको मिडिया हाउसले तपाईँहरूको जीवन सुरक्षाका लागि के काम गरेको छ, 1 2 3 4 5 भनेर भनिदिनुहोस् न भन्नुभएको। हजुर, यहाँलाई धेरै धेरै धन्यवाद। मेरो मिडियाले त म जहाँ अहिले आबद्ध छु देश संसार .com, हामीले मल्टिमिडिया अनलाइन पनि भन्छौँ यसलाई। यो कुरामा चाहिँ सिरियस नै छ। किनभने हाम्रो चाहिँ मान्यता के हो भने पत्रकारले व्यावसायिक रूपमा आफ्नो काम गर्न पाउनुपर्छ र उसले सेवा सुविधा पनि त्यही अनुसार पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। म आबद्ध देश संसारले चाहिँ सबै कुराहरूलाई म्यानेज गरेको छ अहिलेसम्म होइन। खास गरी अब स्यालेरीको कुरा होस् या इन्सुरेन्सको कुरा होस् या अरू कुनै हाम्रो कोषको कुरा होस्, यसमा चाहिँ ध्यान दिएको छ। त्यसबाट हामी उत्साहित पनि छौँ, किनकि पत्रकारको त स्योर नै हुँदैन। अब भविष्यमा हामी सधैँभरि सरकारीमा गएर सबैले सरकारीमा काम गर्ने भन्ने पनि हुँदैन सरकारी मिडियामा। त्यस हिसाबमा अहिलेसम्म चाहिँ हामी निर्धक्कै भएर काम गरेका छौँ, त्यसमा कुनै समस्या छैन। हामी अन्तिममा आइपुगेका छौँ र यहाँको अमूल्य समय पाइयो दिपाजी। अब यहाँलाई अन्तिममा केही भन्नु छ कि? मेरो खासै केही त छैन। तर अब हामी त सदैव कसैलाई राम्रो होस् भन्ने हिसाबमा जो पीडित छ, जसले न्याय पाएको छैन, जो रोग भोग अभावबाट ग्रसित हुनु परेको छ, जहाँ चाहिँ गलत अभ्यास भइरहेको छ, त्यस्तो विषयमा चाहिँ हामी बढ्ता चासो राख्छौँ। खास गरी अहिले हेर्दाखेरि चाहिँ हामी पत्रकारहरू सबै साथीहरू जो फिल्डमा खटिनु भएको छ उहाँहरूप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु, जसले आफ्नो जीवनलाई जोखिममा राखेर काम गरिरहनु भएको छ। खास गरी फोटो जर्नलिस्टहरू, भिडियो जर्नलिस्टहरू, त्यसपछि रिपोर्टरहरू, सबैलाई म आभार व्यक्त गर्न चाहन्छु। अनि अर्को एउटा महत्त्वपूर्ण के हो भने मैले अहिले भन्नै पर्ने कुरा के भने नेपालमा मिडिया फ्रेन्डली सोसाइटी छैन। अहिले पनि मिडियालाई चाहिँ एउटै बास्केटमा हालिन्छ अनि सबै पत्रकारहरूलाई एउटै बास्केटमा हालेर हेरिन्छ। अहिले त कस्तो गाह्रो भइरहेछ भने अनलाइनको अहिलेको यो जमानामा युट्युबरहरू, साथी युट्युबर जसले युट्युबरको प्र्याक्टिस गर्नु भएको छ, जसले युट्युब चलाउनुहुन्छ, कहीँ कतै चाहिँ व्यथितिहरू पनि भइरहेछ। जसले गर्दाखेरि के भइरहेछ भने समग्र पत्रकारले नै यसो गर्यो उसो गर्यो भनेर हामी माथि चाहिँ आक्षेप लगाउने कोसिस भइरहेको छ। त्यो चाहिँ अलिकति डरलाग्दो दृश्य छ। त्यसमा चाहिँ खास गरी जनताले, खास गरी हामीलाई माया गर्नुहुने हाम्रो पाठकहरूले चाहिँ के बुझिदिनु जरुरी छ भने
व्यावसायिक रूपमा अगाडि बढेका पनि कैयौँ पत्रकारहरू छन्, कैयौँ मिडियाहरू छन्। ती मिडियालाई, ती पत्रकारलाई अहिले भर्खरै खुलेका, हेडलाइन बिक्री गर्नका लागि तम्सिएका, भनौँ न आफ्नो भ्युअरसिप बढाउनको लागि तम्सिएका ती व्यक्तिहरूको तुलना चाहिँ नगरिदिनु होला, एउटा कुरा। अर्को कुरा, तपाईँहरूको पनि दायित्व हो, जसले अहिले यो तपाईँको प्रोग्राम हेरिरहनु भएको छ, सबै पब्लिकको दायित्व छ। अहिले हामी एउटा ठुलो सङ्कटमा छौँ। यो सङ्कटबाट मुक्त हुनको लागि हरेक व्यक्तिले आफ्नो ठाउँबाट चाहिँ सचेत हुन जरुरी छ। र सूचनाहरूको पनि एकदमै, जति सूचना बाहिर आउँछ, जति सत्य सूचना बाहिर आउँछ, त्यति नै सरकारलाई घचघचाउनलाई सजिलो हुन्छ। त्यसमा पनि तपाईँहरूले सहयोग गरिदिनुहोस्। सत्य सूचना ल्याउँदाखेरि तपाईँलाई अप्ठ्यारो पर्छ भने हामी पनि तपाईँको साथमा छौँ भन्न म चाहन्छु। बाँकी त अब पत्रकार साथीहरू, म विशेष गरी मलाई एकदमै खुसी लाग्ने कुरा के हो भने जसले यो समयमा आफ्नो जीवनलाई धरापमा राखेर सेवामा खटिनु भएको छ, खास गरी चिकित्सक, नर्स, सुरक्षाकर्मी, उहाँहरूलाई म धेरै नै धन्यवाद दिन चाहन्छु। मैले एउटा सानो एउटा उदाहरण मात्रै म पेश गर्न चाहन्छु जाँदा जाँदै। चैतको 11 गते जब लकडाउन घोषणा गर्यो, त्यो बेलामा सबैजनाको मनमा त्रास थियो, सबैजना ढोका लगाएर झ्याल लगाएर बस्ने अवस्था थियो, बस्नु पनि भएको थियो। तर मैले के सोचेँ भने यो अवस्थामा स्वास्थ्य कर्मीले कसरी काम गर्दैछ त, अस्पतालमा के हुँदैछ, किनकि यो त रोगसँग रिलेटेड लडाइँमा हामी छौँ भनेपछि म आफ्नो घरबाट सिधै टेकु अस्पतालमा पुग्दाखेरि त्यहाँनिर पुगेपछि मैले फिल गरेँ, ओहो त्यहाँ चाहिँ चिकित्सकहरू तनावमा हुनुहुन्थ्यो। कसरी बिरामीलाई व्यवस्थापन गर्ने, डराएर निजी अस्पतालले कुनै पनि बिरामीलाई चाहिँ उपचार नगरेको अवस्था थियो, धमाधम टेकु अस्पतालमा पठाइएको थियो। त्यो बेलामा नर्स होस् या डाक्टर होस् या एउटा सामान्य सहयोगी होस्, सबैजना चाहिँ अग्रभागमा रहेर बिरामीको चाहिँ सोधपुछदेखि लिएर बिरामीको परीक्षणका लागि तयार हुनुहुन्थ्यो। अनि मलाई के हौसला मिल्यो भने ओहो, उहाँलाई त डरै रहेन रहेछ, उहाँहरू त डिस्टेन्समा रहेर आफ्नो सामाजिक दूरी कायम गरेर काम गर्नुभएको रहेछ, हामी किन नगर्ने भन्ने चाहिँ मलाई त्यो बेलामा भएको थियो। त्यसपछि म कहिल्यै पनि बिदा बसिनँ, कहिल्यै पनि। त्यो दिनदेखि मैले ओहो, मेरो पनि त दायित्व हो, मैले पनि त मेरो आफ्नो सूचना प्रवाह गर्ने ठाउँमा मैले समयमै गर्नुपर्छ भन्ने हिसाबमा मैले अठोट के गरेँ भने म त झनै डराउनु हुँदो रहेछ, किनकि डरायो भने त म डरायो भने अरू साथीहरू पनि डराउँछन् भन्ने लाग्यो। अनि हामीले त्यसै गरी एउटा प्लान बनायौँ, काम गऱ्यौँ। अहिले मेरो विचारमा लाग्छ त्यो जुन किसिमको काम गरिएको छ त्यसबाट सन्तुष्ट पनि मिलेको छ। म यहाँहरू सबैलाई सुरक्षित बस्न आग्रह गर्छु र अलिकति तनाव पनि बढेको छ, तनावलाई कसरी व्यवस्थापन गर्ने भन्ने पनि एउटा ठुलो चुनौती छ यो सँगसँगै। अनि अर्को चाहिँ परिवारले, छिमेकीले, घरबेटीले यो बेलामा सहयोग नगर्ने भए कहिले गर्ने त, यो चाहिँ म प्रश्न चाहिँ छोड्न चाहन्छु। किनकि मैले कैयौँ रिपोर्टिङ गरेँ जहाँ चाहिँ डेरावाला निकालिनु परेको छ, घरबेटीले चाहिँ डेरावालालाई अपमान गरेको अवस्था छ। सहयोग गर्ने हो, ठिक छ, असुरक्षा छ भने चाहिँ जाँच गरेर भित्र पस्न दिनु त्यो राम्रो कुरा भयो, तर अपहेलना गर्ने, सामाजिक रूपमा तिरस्कार गर्ने काम चाहिँ नगरौँ। किनभने यो समयमा विपदको बेलामा, सङ्कटको बेलामा चाहिँ यदि हामीले सहयोग गर्न सकेनौँ एक आपसलाई, एक अर्कालाई भने कहिले गर्ने त? यो त ठुलो महामारी, ठुलो सङ्कट हो नि त यो त, होइन? अवश्य नै, किनभने एक अर्कालाई सहयोग नै हामीले गर्नुपर्छ। एकदमै। सानो कुरा के जोड्न पाएँ भने डाक्टरहरूलाई अहिले हामीले अपमान गर्यौँ, घरबाट निकाल्यौँ, डेरामा दिनौँ भने भोलि बिहान त्यो घरधनी चाहिँ बिरामी पर्यो भने कसले जाँच गर्छ त, होइन? यस विषयमा चाहिँ सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। हजुर, कोही पनि भाडामा बस्ने अथवा कोही पनि मान्छेहरूलाई त्यस्तो किसिमको गर्नु भएन। दिपाजी, यहाँले हामीलाई अमूल्य समय दिनुभयो, जसले हामीले समाजमा घटिरहेका र यतिखेर के भइरहेको छ भन्ने सबै कुराहरू हाम्रो फेसबुक लाइभ मार्फत चाहिँ नि साथीहरूलाई जानकारी गराउन पाइयो। म यहाँलाई बिदा गर्छु, नमस्कार। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। आदरणीय साथीहरू, हामी बहस कार्यक्रममा छौँ र साथीहरूले धेरै प्रश्न पनि सोधिदिनु भएको छ, धेरै हेर्नु पनि भएको छ। ती सबै प्रश्नहरूको उत्तर अहिले एकैचोटि आजै हामीले दिन सकेनौँ, तर ती प्रश्नहरू खेर जाँदैनन्, भोलिका दिनमा हामीले प्रयोग नै गर्नेछौँ। आज हामीलाई प्राविधिक रूपमा सहयोग गर्ने साथीहरू पूर्णिमा घिमिरे, प्रथम बोगटी, शाश्वत घिमिरेलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम म यहीँ समापन गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।